नेपालको बदलिदो राजनीतिक परिस्थितिले के सङ्केत गर्छ, के सन्देश दिन्छ? एउटा गठबन्धन भत्क्यो, अर्को गठबन्धन बन्यो। एउटा गठबन्धन भत्केर अर्को गठबन्धन बन्दा नेपाल र नेपालीले के पाउने? सामान्य जनताका लागि कुनै तात्विक फरक छ या छैन? यो महत्त्वपूर्ण विषय छ। र यी गठबन्धन बन्नु र भत्किनुमा घरेलु राजनीति मात्रै प्रभावकारी अथवा महत्त्वपूर्ण र हस्तक्षेपकारी ढङ्गले लाग्छ अथवा यसमा बाह्य राजनीतिको प्रभाव पनि हुन्छ भन्ने कुरा अब जनजनले बुझ्नुपर्ने बेला भइसकेको छ। जसरी देउबाको गठबन्धनबाट प्रचण्ड फुत्किएर बालकोटमा केपी ओलीले संयोजन गरेको गठबन्धनमा गएर प्रधानमन्त्री हुन पुगे, के साँच्चीकै देउबाबाट छुटिएका प्रचण्डले देश र जनताका लागि काम गर्लान्? उनले लगाएको दौरा सुरुवाल देखावटी मात्रै हो अथवा साँच्चीकै उनी नाभिदेखि नै राष्ट्रियता र राष्ट्रवादको पक्षमा उत्रिन खोजेका हुन्? ज्योतिष हेराएर बालुवाटार प्रचण्ड प्रवेश गर्नुको पछाडि के साँच्चीकै वैदिक सनातन धर्ममाथि प्रचण्डको माया पलाएको हो अथवा के हो? रवि लामिछानेले गृहमन्त्री भएपछि जुन ढङ्गले काम गरेका छन्, यो साँच्चीकै सस्तो लोकप्रियताको लागि हो कि जनताले खोजेको यस्तै हो? नीतिमा परिवर्तन गर्नु पर्यो कि अब पटक्कै काम गरेर चर्चा परिचर्चा कमाएर देशको विकास र समृद्ध नेपाल बन्छ? यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। लामो समयपछि म डाक्टर पन्तसँग चुरो कुरोमा अन्तरङ्ग कुराकानी गर्ने अवसरमा लागेको छु र यो अवसर प्रदान गरिदिनु भएको छ डाक्टर साहबले। सबभन्दा पहिला म चुरो कुरोमा डाक्टर शास्त्र दत्त पन्तलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। निकै लामो समय भयो यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर जुड्या पनि थिएन। आज यो अवसर प्रदान गरिदिनु भयो, जुटाइदिनु भयो, यसको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद छ। धन्यवाद। अब जुन किसिमको राजनीतिक परिवर्तन भएको छ नि डाक्टर साहब नेपालमा, जसरी शेरबहादुर देउवाको नेतृत्वमा रहेको 5 दलीय गठबन्धन भताभङ्ग भएर बालकोटले संयोजन गरेको देखिन्छ बाहिर हेर्दा, केपी ओलीले गरेको, त्यहाँ प्रचण्ड प्रवेश गर्नु अथवा त्यो गठबन्धन बनेर प्रचण्ड प्रधानमन्त्री हुनु, यो नेपालको आन्तरिक राजनीतिको किचलो अथवा नेपाली राजनीतिमा देखिएको द्वन्द्व अथवा क्रिया प्रतिक्रिया मात्रै हो कि यहाँ चाहिँ बाह्य राजनीतिको पनि प्रभाव छ भन्दा सबैले भन्छन्, तर तथ्य र प्रमाण केही त्यस्ता फेला परेका छन्? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। तपाईँले उठाउनु भएको दुईटै प्रश्नको आंशिक सत्यता छ। दुईटै प्रश्नमा बाह्य राजनीतिले नेपालकी राजनीतिलाई घुमाएको धेरै लामो काल भयो। मेरो ख्यालमा यो घुमाउन थालेको 2035-36 सालदेखि अनवरत रूपमा घुमाउँदै आएछ। नेपालले विदेशी शक्तिलाई दमन गर्दै गर्दै आएको हो र यो चाहिँ 2058 सालको दरबार हत्याकाण्डपछि विदेशी शक्ति उग्र रूपमा चरम रूपमा बढेर गएको हो। अब यो विदेशी शक्तिको नेपालको राजनीतिमा चलखेल छैन भन्ने कुरा चाहिँ मान्न सकिन्न। अनि नेपाली राजनीति नेताहरूले यो चलखेलले राष्ट्रघाती काम हुन्छ भन्ने कुरालाई सदा सबै दलका सबै अन्तर्राष्ट्रिय जगतले चिन्ने सबै दलका मानिसले चाहिँ यो चलखेल राष्ट्रको लागि घातक हुन्छ, देश विकास गर्न अवरोध हुन्छ। त्यसो हुनाले त्यो चलखेलमा हामी चलखेलको पात्र बन्न हुँदैन। हामी त्यो चलखेलका लागि हामी चाहिँ एउटा एजेन्टको रूपमा खडा हुनु हुँदैन भन्ने नेपाली दलका कुनै पनि दलका नेतालाई चाहिँ यो सोचले प्रभाव पारेको मैले देखेन। यो सोचै जन्मेन उनीहरूमा। फलत के भयो भने नेपालका दलहरू सिद्धान्तविहीन, पदलोलुप र धन कमाउने, धनबाट चुनाव जित्ने यति कुरामा केन्द्रित भए सरदरमा भन्यो भने 2063 सालसम्मदेखि अझ भनौँ गिरिजा पहिलोपटक प्रधानमन्त्री भएको समयदेखि यो उग्र रूपमा विदेशी चलखेल बढेर गयो र त्यसपछि आजसम्म यो निरन्तर बढेको बढै छ र बढेपछि यति धेरै पकडमा आयो। एमसिसी पास गर्ने बेलासम्म यति धेरै पकडमा आयो कि नेपाली नेता विदेशीले अराएको कामबाट हलचल गर्न नसक्ने अवस्थामा पुगे। अब त्यो चाहिँ दोष मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो दोष मैले विदेशीलाई दिन्न। त्यो दोष
नेपाली नेताहरूको कमजोरीपनको कारण, नेपालका दलका नेताको निहित स्वार्थका कारण, दलका नेताको धन लोलुपता, दलका नेताको व्यक्तिवादी सोच, सिद्धान्तविहीनताको दलको आचरण, त्यो कारणले यो अवस्था आएको हो। अब तपाईको दोस्रो प्रश्नको हिसाबमा चाहिँ यो आन्तरिक कुराबाट हेर्ने कुरा भन्नुहुन्छ भने, आन्तरिक रूपमा चाहिँ नेपालका दल जब सिद्धान्त छोडे, दलले जब दलाली गर्न थाले, त्यसमा निहित स्वार्थले पहिलो प्राथमिकता पाए र त्यो पछि पहिलो प्राथमिकता पाएपछि 2063 पछिलाई हेर्ने हो भने दलहरूले चाहिँ अंशबन्डाको राजनीति गर्न थाले। अंशबन्डा केमा भन्दाखेरि चाहिँ राष्ट्रिय ढुकुटीबाट, राष्ट्रिय धनबाट। यसलाई प्रमाणको स्वरूप म दावाका साथ भन्छु कि तिनले खुलेआम नेता औषधि उपचार गर्ने जो अरबपति छ, खरबपति छ, जसले 3 करोडको भन्दा बढ्ता गाडी चल्छ, त्यसले करोडौं रुपियाँ हरेक वर्ष देखिने गरेर सार्वजनिक अनुदान स्वास्थ्य उपचार भनेर लिएका, त्यो एउटा दुईटा प्रमाण होइन, भयभरका दलका भयभरका नेताले चाहिँ लिएका छन्। त्यो बाँड्ने माथि, अंशबन्डमाथिको कुरा हो। अर्को प्रमाण हेर्नुहुन्छ भने यिनीहरू कमाउनकै लागि, पदकै लागि, कमाउनकै लागि पदमा जाने, पदको लागि यिनीहरूले चाहिँ लुछाचुडी गर्ने हुनाले सबभन्दा धेरै धन कुन मन्त्रालयमा हुन्छ, त्यो मन्त्रालय, मलाई त गृह चाहिन्छ, मलाई त परराष्ट्र चाहिन्छ, परराष्ट्रभन्दा कम बढ्दा चाहिँ अर्थ चाहिन्छ, भौतिक पूर्वाधार कहाँ बजेट हेरेर उनीहरूले त्यो मन्त्रालय माग्ने। विज्ञान प्रविधि मन्त्रालय कसैले रोज्दैन। अब यस्ता धेरै कुराहरू छन्। त्यो चाहिँ प्रवृत्तिगत रूपमा दल सिद्धान्तविहीन हो। देशलाई माया गर्ने मान्छेले जुन कुनै हुलाक मन्त्री बनाएर पठाए पनि हुलाकमा सुधार गर्ने ठाउँ छ नि त। सुधार गर्न त जहाँ पनि सकिन्छ नि, देशलाई गतिशील त बनाउनु जहाँ पनि सकिन्छ। कृषि मन्त्री बनाएर नेपालबाट कृषि उत्पादन बढाएर कृषिको फेरि उत्पादन बढाउनु यति सजिलो विषय हो, 1 वर्षमा कायापलट गर्न सकिन्छ। किनभने 1 वर्षभन्दा लामो अवधि नै नलाग्ने विषय कृषिमा। अब त्यस्तो अवस्थामा चाहिँ त्यहाँबाट बजेट कम छ भने त्यो मन्त्रालय पनि उनीहरूलाई चाहिन्न। यी सबै यस्ता कुरा, मैले हजारौँ भनौँ, यस्ता हजारौँ कुरा छन् जुन कुराहरूले राजनीति नेपालमा नचलेर चाहिँ लुटनीति नेपालमा चलेको छ। अब यहाँले भने जस्तो विदेशी प्रभाव छ, गिरिजाप्रसाद कोइरालाको पालादेखि झन् यो हत्तै बढ्यो भनेर यहाँले भन्नुभयो। र नेपालमा आन्तरिक राजनीति र घरेलु राजनीतिमा पनि पद लोलुपता र पैसाको लागि नै मरिहत्ते गर्छन् भनिरहँदा यो कुरा त हामी छलफल गरौँला। जस्तो विदेशी हस्तक्षेपको कुरा नि हामीले पश्चिमाको हस्तक्षेप मान्नै पर्ने, दक्षिणको हस्तक्षेप मान्नै पर्ने, हामी आफ्नो खुट्टामा आफ्नो स्वाभिमानमा बसेर काम गर्न नसक्ने अवस्थामा किन पुग्यौँ? यो लौताबास किन? यो स्वाभिमान किन गुमायौँ? हामी म नेपाली हुँ, म नेपालका लागि गर्छु भन्ने नेतृत्व किन हामीले जन्माउन सकेनौँ? र त्यो माथि पुगेको नेतृत्व पनि किन यसरी बिक्री भयो? त्यसको कारण के हो? त्यसको मूल कारण मैले देखेँ, मेरो एनालाइसिसमा त्यस्तो देखेको कारण, नेपाल इन्डियामा विदेशीले 1318 वर्षसम्म विदेशीले इन्डियालाई गुलाम बनाएर शासन गरे। त्यो बेलामा, सुरुको बेलामा हेऱ्यो भने बल प्रयोग गरेर उनीहरूलाई चाहिँ आफ्नो धर्मान्तरमा संस्कृति, सभ्यता, शासनशैली, अर्थनीति, यो सबै कुरामा बल प्रयोग गरेर विदेशीले इन्डियामा शासन गरे। विदेशीले इन्डियामा शासन गरेको पुस्तालाई हेर्नुहुन्छ भने 55 देखि 60 पुस्ता इन्डियामा विदेशीले शासन गरे, जसको कारणले त्यसबेलाका नालन्दा, तक्षशिला, विक्रमशिला जस्ता यस्ता ठुल्ठुला विश्वविद्यालय बन्द गरे। 15,800 विश्वविद्यालय ध्वस्त बनाए चाहिँ यो क्षेत्रका, जुन विश्वविद्यालय हाम्रा पनि हुन्, पूर्वीय दर्शनको हिसाबमा हाम्रा नेपालका पनि हुन्। त नेपालले त्यस अवधिमा नेपालले चाहिँ यति धेरै नेपालमा चाहिँ यति धेरै वैदिक सभ्यता संस्कारका ग्रन्थहरू जम्मा भए, यति धेरै विज्ञहरू नेपालभित्र चाहिँ त्यो लुकेर छिपेर भूमिगत भएर बस्ने अवस्थामा बसे। अनि यो भूक्षेत्र नेपालको हिमालय, यो हिमवत खण्डको भूखण्ड हो। यो भूखण्ड भनेको तपोभूमि हो। तपोभूमि भनेको चाहिँ रिसर्च सेन्टर, धर्म र ज्ञान विवेक बुद्धिको रिसर्च सेन्टरको रूपमा यो बसेको हुनाले यहाँका मान्छेमा त्यो वैदिक सभ्यता र संस्कार त्यो त लिपिबद्ध भइसकेको हुनाले
त्यो सभ्यतालाई चाहिँ तोड्न नसकेर विदेशीहरू चाहिँ इसाईकरण र मुसाईकरण धेरै अरूको प्रभाव छैन, यो दुईटाले चाहिँ लिएर आउँदा इसाईले चाहिँ त्यस बेलादेखि गर्न सकेको कुरा चाहिँ नेपालले कहिल्यै पनि कसैको उपनिवेशवाद भएन। नेपालले चाहिँ धर्म संरक्षण गरेर राख्यो। नेपालमा कम्पुची पादरी समेत पस्न दिएन, यहाँ चाहिँ त्यहाँ प्रचार गर्न दिएन, रोक्यो र राष्ट्रलाई विदेशीको गुलाम हुनबाट बचाए। पृथ्वीनारायण शाहले असली हिन्दुस्तान भनेर चाहिँ के भनेका छन् भने यसलाई राम्ररी कसैले बुझेको छ भनेदेखि यो हिमालयबाट बगेर जति जाने चाहिँ नदीहरूको जमघट जति हुन्छ त्यो जमघट भएकोदेखि उत्तरको भागमा चाहिँ इसाईहरू प्रवेश नगरेर मुसलमान प्रवेश नगरेर त्यति शुद्ध छ। त्यसैले यसलाई चाहिँ असली हिन्दुस्तान भनेको यो हो भने त्यो इन्डियाले विदेशीले जुठो हालेको चाहिँ त्यो नकली हिन्दुस्तान, हामी असली हिन्दुस्तान हो, असली हिन्दुस्तान यो हो भन्ने कुराले जमाएर त्यो निरन्तरता राजा वीरेन्द्रको कालसम्म आयो। उनको कालसम्म यसलाई धर्मनिरपेक्ष बनाऊ भनेर अमेरिकाका युरोपियन युनियनका सिनेटर अमेरिकाबाट 7-7जना सिनेटरको टिम नेपालमा दरबारमा आएर राजालाई पटक पटक भेटेको घटना मलाई थाहा छ। त्यो उनको एउटै माग थियो, नेपालमा धर्मनिरपेक्ष धर्म प्रचार गर्न देऊ, निरपेक्ष नि भनेको थिएन, हिन्दू नै राष्ट्र राख तर कन्भर्सन गर्न देऊ अनुमति भन्ने किसिमको। कहिले त्यो आउँथ्यो, कहिले त्यो कन्भर्सन गर्नेलाई जेलमा हालेको फलानालाई छुटाइदेऊ भन्न आउँथे, त्यो राजैलाई भेटेर गर्थे। राजालाई भेट्न अरूले भेट्न सक्दैनन् भनेर सिनेटरभन्दा तल्लो पदको मान्छे आउँदैन थियो। अब त्यो अवस्थाबाट त्यसलाई जोगाउने, तर त्यसलाई जोगाउँदै जाँदाखेरि यही कुराबाट जोगाउँदै जाँदा पश्चिमा मुलुक नेपाललाई जसरी पनि यो हिन्दू राष्ट्रबाट हटाएर धर्मनिरपेक्ष बनाउनेमा जानुपर्छ भने लास्ट आवरसम्म यो अब नाउँ तोक्न मिल्दैन। लास्ट आवरसम्म जब अन्तिम उपाय केही नलागेपछि मान्छेले चाहिँ यो कथा हाम्रो छ नि, कोठाभित्र बिरालो पस्यो भने झालडोका बन्द गरेर नपिट्नु, त्यसले चाहिँ झ्याप्प उफ्रेर घाँटीमा टोकेर त्यही मान्छेलाई मार्न सक्छ भन्ने त्यो अवस्था हो 2058 सालको दरबार हत्याकाण्ड। अब यी लामो कुरासँग गयो भने यो धेरै लामो हुन्छ, तपाईँको आधा घन्टा पौने घन्टामा सक्न सकिन्न। त्यसकारण यो अवस्था आइसकेपछि उनीहरूको बाटो फुक्यो। बाटो फुकेपछि यहाँ विभिन्न स्वार्थका मान्छे पसे। भनेपछि आफ्नो स्वार्थ पुरा गर्न यहाँ विभिन्न स्वार्थका मान्छे पस्न नेपालको राज संस्था, त्यसमाथि पनि राजा वीरेन्द्रको वंश विनाश र 62-63 आन्दोलनपछि राज संस्थै विदायी गरेर उनीहरू हालिमुहालीमा लागे भन्नुभयो डाक्टर साहबले। हो, त्यही किसिमको अवस्थामा लागे। त्यो त अब राजा वीरेन्द्रलाई हात लिन यी विदेशी शक्तिले अनवरत प्रयत्न गरेका हुन्। अब यो चाहिँ प्रयत्न कहाँबाट थाल्यो भने राजा वीरेन्द्रलाई कमजोर बनाउन कहाँबाट थाल्यो भने जब विश्वभरका उत्कृष्ट G20 समेतका सबै देशले नेपाललाई शान्ति क्षेत्र प्रस्ताव स्वीकृत गर्दाखेरि पनि इन्डियाले गरेन। त्यहाँबाट इन्डिया र राजा वीरेन्द्रको चक्रव्यूह यति चर्कोसँग जल्दियो। हरेक चक्रव्यूहमा राजा वीरेन्द्रलाई फसाउन लाए, आफै फस्यो, फसाउन लाए, आफै फस्यो, फसाउन लाए, आफै फस्यो। चाहे हतियार किन्ने कुरा होस्, चाहे नेपालको रक्षा व्यवस्थाको कुरा होस्, चाहे नेपालको जलस्रोतको कुरा होस्, चाहे नेपालको कुनै पनि राजनीतिक कुरा, सामाजिक कुरा, अर्थनीतिका कुरा, हाम्रो चाहे अझ त्यो अर्थनीतिको कुरा गऱ्यो भने नेपाललाई ह्यान्डिक्याप त वीरेन्द्रको पालामा चाहिँ गएर यो हाम्रो नेपालको सिपोर्ट नपाउने अथवा नेपालको चाहिँ यो भूपरिवेष्टित मुलुकले पाउने अधिकार नेपालले नपाएपछि, इन्डियाले त्यो अधिकार नदिएपछि राजा वीरेन्द्र इन्टरनेसनल कोर्ट अफमा गएर, इन्टरनेसनल युएनओमा गएर, अब त्यो ठाउँमा गएर पनि स्विजरल्यान्डले नमुनाको लाभमा स्विजरल्यान्डले जे सुविधा ल्याएछ त्यो सुविधा इन्डियाले दिनुपर्छ भनेर लागेको थियो। तर इन्डियाले त्यो दिन तयार थिएन। यसको जल्दो बल्दो उदाहरण लियो भने राजाले चाहिँ ड्राइपोर्ट बनाएर नेपालबाट नेपालको आफ्नो ट्रेन लगाएर स्विजरल्यान्डले जसो सीपोर्टमा जाने र सीपोर्टको सामान नेपालको सामान नेपालले आफै लिएर आउने भनेर लाग्यो। त्यो गर्दाखेरि राजा वीरेन्द्रको यत्रो क्याल्कुलेसन थियो कि त्यसपर्दा 44% नेपालको सामान सस्तो हुन्थ्यो।
त्यो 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 पुरा हुन साथ त्यो इन्डियाले गर्न दिएर नेपाललाई 58 सालको दुर्घटनापछि नेपालमा गिरिजाप्रसादलाई प्रधानमन्त्री बनाएर एसियाको नेता भनेर गिरिजाप्रसादले बनाउने बेला गिरिजाप्रसाद भने त्योभन्दा पहिले चाहिँ कृष्णप्रसाद भट्टराईले चाहिँ 1 अप्रिल 1990मा चाहिँ उनले सही गर्ने बेलामा नि नेपालको सबै सामान इन्डिया ड्राइपोर्ट त्यसै दार्जिलिङमा राख्यो। नेपालको सबै सामान चाहिँ इन्डियनले बोक्ने नेपालीले बोक्न नपाउनेमा सही गरेर आए। त्यो गर्दाखेरि नेपालमा अप्रत्यक्ष रूपमा पहिलो पटक नेपाली जनसङ्ख्याको 14 लाख नेपाली जनता रोजगारविहीन भए। यातायातका नेपाली जनता रोजगारविहीन भए। रोजगारविहीनताको सुरुवात 1 अप्रिल 1990सँगको नेपालमा कृष्णप्रसाद भट्टराईले गरेको सही को अवस्थामा छ। तर कृष्णप्रसाद भट्टराई फेरि नेपाली राष्ट्रियताको लागि भन्दिनँ म। नेपालको राज संस्था नभइकन प्रजातन्त्र दलीय व्यवस्था जोगाउन सकिन्न भन्नेमा दृढ थिए। उनले राज संस्था यो सङ्घीयता यस्तो विषयमा विचार गरेकै थिएन। यो अनिवार्य नेपालमा आवश्यक हो, सङ्घीयता चाहिन्छ भनेर सोचेकै थिएनन्। राजा चाहिँ नेपालमा नभए पनि प्रजातन्त्र जोगिन्न, नेपाल पनि जोगिन्न भन्ने बिपी धारको कुरा मान्थे भने इन्डियाको यति आदेश पालना गर्थे कि त्यो दाल भात खाएको सट्टा चाहिँ इन्डियाको नेपालको उनको हातबाट गुमेको नेपालको 14 लाख रोजगार गुमेको हो र नेपालको सामान नेपाली वाहनले बोकेर ल्याउन नसक्ने। त्यसपछि अब चर्को रूपमा आए। नेपालले हतियार विदेशबाट किनेर इन्डियामाथि उड्न दिएन, रोकियो कतिपय अवस्थामा। त्यति शेरबहादुर प्रधानमन्त्री भएकै बेला थियो। त्योभन्दा अगाडि वीरेन्द्रका जम्मै स्किमहरू थिए। यहाँ नेपालमा चाहिँ हतियारको उत्पादन गरेर साउथ एसियालाई नै सप्लाई गर्ने योजना समेत उनले बनाएका थिए। उनले राष्ट्रियताको लागि एउटा हिगो खाली ट्रक 50वटा खाली ट्रक चीनबाट किनेर ल्याएर यो हाम्रो चीनसँग जोडेको राजमार्गबाट खाली ट्रक 50वटा बोकाएर लिएर आए। त्यो ट्रकमा चाहिँ हतियार भनेको 2टा चाहिँ हवाईजहाज खसाल्ने 2टा सानो तोप खसाल्न सकिने 2टा सानो तोप, जम्मा 2टा कोप। त्यो 10-20 हजार डलरको पनि थिएन होला र 50वटा खाली ट्रक किनेर यो बाटोबाट लिएर आए। त्यो किन ल्याइएको थियो भने कुनै हतियार ल्याएर इन्डियाको विरुद्ध गर्ने थिएन कि नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, यसले विश्वको जुनसुकै ठाउँबाट जेसुकै किनेर पनि ल्याउन सक्छ भनेर इन्डियाले अवरोध गरेको प्रमाणको रूपमा चाहिँ उनले आयात मात्रै गरेका हुन्, त्यसको जवाफ मात्रै दिएका हुन्। यो यस्तो जवाफका गर्दै गर्दै आउँदाखेरि जलस्रोतको कुरा 1 अप्रिल 1990मा सही गर्नलाई चाहिँ यो नेपालले मान्दै नमानेर आएको जलस्रोत र डिफेन्स इन्डियालाई दिने भनेर सही गर्न ल्याएको जुन कागजपत्र थियो त्यो कागजपत्रमा सही गरेनन्। त्यसपछि बहुदलीय व्यवस्था घोषणा गरे। नेपाली जनतालाई दिन्छु, म इन्डियनलाई हात काटेर दिन्न भनेर घोषणै गरेर पठाइदिए। त्यो एसके जैन भन्ने, एसके सिंह भन्ने इन्डियाको परराष्ट्र सचिवै त्यो कागज लिएर आएको थियो। अब पछि यस्तै कुरा बढ्दै जाँदाखेरि अन्तिम रूपमा उनको दरबार हत्याकाण्डको घटना यसरी चाहिँ परिवारै उत्तराधिकारी नै विनाश गर्ने भनेर त्यसबेला लागेको थिए। भाग्यवश चाहिँ उनका भाइ एकजना पोखरामा गएको बेला परेको हुनाले बचेका मात्रै हुन्। तिनलाई पनि पदमुक्त गर्ने षड्यन्त्र, त्यही षड्यन्त्र अन्तर्गत यहाँसम्म आयो। अब यो सबै विदेशी चलखेलको कुरा गर्यो भने नेपाल अब एउटा खाली मरुभूमिकरण भएको देश मात्रै बाँकी सक्यो, अरू त सबै विदेशीले लैसक्यो। अब यहाँले भने जस्तो यसरी हस्तक्षेप अगाडि बढिरहेको छ। जसले देशलाई माया गर्यो, जनतालाई माया गर्यो, देश र जनताका लागि ज्यानै अर्पिन पनि पछि परेन राज संस्था। राज संस्थाको बारेमा यहाँले भनिहाल्नुभयो, भाइलाई पनि पदमुक्त गराइदिए, दाइको वंशविनाश गराइदिए, नेपालमा मरुभूमि मात्रै बनाए। तर यहीँ राजनीति गर्ने नेपाली भनिएका नेताहरू हेर्दा नेपाली जस्तो देखिने, बोल्दा नेपाली जस्तो बोल्ने, पहिरन नेपाली जस्तो लाउने, तर उनीहरू विदेशीका लागि काम गर्न किन बाध्य हुन्छन्? एउटा ज्यान बचाउनलाई बाध्य हुन्छन् कि पैसाका लागि बाध्य हुन्छन् कि के त्यस्तो अप्ठ्यारो आइपर्छ र यिनीहरूले विदेशीका लागि काम गर्नुपर्ने, हेर्दा नेपाली जस्तो देखिनुपर्ने बाध्यता के हो? बाध्यता नेपाली काङ्ग्रेसको बिपी कोइरालाको बाध्यता चाहिँ 17 साल पौष 1 गतेको इगो सिस्टम हो। पहिले त धन होइन, इगो हो। इगो हुँदै इन्डियामा गएर त्यत्रो वर्ष इन्डियामा चाहिँ 25-30 वर्ष इन्डियामा बस्दै त्यो इन्डियनले ग्रुमिङ गर्दै गयो। इन्डियाले यिनीहरूलाई सशस्त्र युद्ध गर्न लायो, हतियार दियो, बन्दुक दियो, पैसा पुगेन पैसा दियो
अनि नेपालबाट चाहिँ अवैध वस्तु अफ्रिकन कन्ट्रीमा बेचेर त्यसबाट पैसा आर्जन गर्ने वातावरण भयो, रहको ग्राफमा गयो। गर्दै गर्दै जाँदा उनीहरूको संस्कारगत रूपमा उनीहरू नेपालीपन छोडेर इन्डियन भइसके कि अब उनको दासत्व 30 वर्षसम्म जसरी नेपालले पञ्चायत व्यवस्था र राष्ट्रियता जोगाए त्यसरी 30 वर्षसम्म उनीहरूले इन्डियाको दलाली गर्ने काममा अभ्यस्त भए। यो त काङ्ग्रेसको अब काङ्ग्रेसले बिस्तारै ग्रुमिङ गरेर चाहिँ नेपालमा पञ्चायत विरुद्ध युद्ध गर्नुपर्छ भनेर एमाले गाँसियो। त्यहाँ एमाले गाँसिएपछि यो बिचमा यिनीहरूले मात्रै स्वाद चाख्ने ठाउँमा यिनीहरू गएपछि अब प्रचण्डहरू भूमिगत भएर जानलाई उनीहरू भूमिगत भएको यथार्थ कुरा चाहिँ सक्कली साम्यवाद एकदलीय साम्यवाद ल्याउँछु भन्ने भूमिगत थियो। उनीहरूलाई चाहिँ एकदलीय साम्यवाद ल्याउँछु भूमिगत हुँदैन। दरबारका कुनै व्यक्तिले चाहिँ यसलाई ट्र्याप गर्यो भने दलविहीन पञ्चायती व्यवस्थामा चाहिँ त्यो एकदलीय भन्नु त दलविहीन भन्नु एउटै कुरा हो। त्यसकारण यो ट्र्याप गरेर कङ्ग्रेसको त्यो इन्डियाले बढाएको बढ्दो शक्तिलाई दमन गर्न सकिन्छ कि भन्ने प्रयत्न मात्रै भएको भित्र कुरा मात्रै सुनियो। जुन कुरालाई लिएर गिरिजाप्रसाद कोइरालाले पटक पटक भने चाहिँ यो चाहिँ के भन्छ त्यो बालुवाटार ज्ञानेन्द्रको दरबार निर्मल निवास उनको शब्द निर्मल निवासले षड्यन्त्र गरेको भने वास्तवमा निर्मल निवासले गरेको थिएन, निर्मल निवासले चलाएको पनि भने त्यो निर्मल निवासले कङ्ग्रेसले सखाप गर्न चलाएको भन्ने कुरा थियो। त्यसमा कुरा उठेको मैले बुझेअनुसार के हो भने राजा ज्ञानेन्द्रले पनि होइन, राजा वीरेन्द्रको पालामा त कुरै उठाएको थिएन, ज्ञानेन्द्रले होइन, दरबारको कोही व्यक्तिले यो कुरा उठाएको हो कि दलविहीन भन्नु र एकदलीय शासन व्यवस्था भन्नु राज संस्था मानेर आउँछ भने त्यो भन्नु उस्तै कुरा हो। त्यसो हुनाले त्यो पञ्चायत व्यवस्थाले गरेको प्रगतिमा अवरोध नआउने भन्ने कुरा चाहिँ कुराको क्रममा दोहोरो कुरा भइ नसक्दै यो चाहिँ गिरिजाप्रसादले यस्तो अर्को तर्क गरेर चाहिँ यो राज संस्थालाई कमजोर बनाउने। किनभने यसको क्लु गिरिजाप्रसाद त आफै बुद्धि भएका मान्छे त होइनन्, त्यो त कसैको बनी बनाऊ कुरा मात्रै बोल्ने हुन्। उनलाई बनी बनाऊ बोल्ने त इन्डियन एम्बेसी थियो र थियो उता स्ट्राटेजिक कुरा भयो भने रहले हेर्थ्यो। अब त्यो रहले बनाएको षड्यन्त्र यसो भन्ने र यसो भनेर ड्राफ्ट गराउने काम त इन्डियन एम्बेसीले गर्थ्यो। एम्बेसडरका उनी भक्त थिए। अब त्यो कुरा एकातिर थियो भने इन्डियाको त्यसबेला इन्डियासँग अमेरिकाको टर्म राम्रो थिएन। अमेरिकाले एसियाको शक्ति बनाउने ठाउँ पाकिस्तान बनाएको थियो। अब पाकिस्तान बनाइराखेको अवस्थामा चाहिँ अमेरिकाले चाहिँ यो शक्ति मेरो लागि काम लाग्दैन भनेर गिरिजालाई प्रो इन्डियन बनाएर नेपाली काङ्ग्रेसलाई फुटाए। अमेरिकी शक्तिले शेरबहादुर र नेपाली काङ्ग्रेस बेग्लाबेग्लै पार्टी बनाए। शेरबहादुरको पार्टी प्रो अमेरिकन त्यस बेलादेखि हो, आज पनि प्रो इन्डियन छ भनेर भन्न सक्ने अवस्थामा छैन, जसले गरेर एमसिसीमा फेरि उसलाई सत्तामा ल्याएर एमसिसी पास गर्ने अवस्थामा आए। अब यो सबै चलखेलले गर्दा नेपालको इकोनोमी डेभलपमेन्ट भएन, नेपालको राजनीति डेभलपमेन्ट भएन, प्रजातान्त्रिक अभ्यास पनि भएन, प्रशासनिक सुधार पनि भएन, आर्थिक सुधार पनि भएन, औद्योगिक सुधार पनि भएन, रोजगारका सुधार पनि भएन। त्यसमाथि माओवादीको 10 वर्ष जनयुद्धमा जाँदाखेरि युवाहरू सबैलाई छोपेर लैजाने, लुटेर लैजाने स्कुलबाट भएपछि बाबुआमाले घरखेत बेचेर भए पनि त्यो बन्दुक हान्ने मर्ने मार्ने ठाउँमा नपठाएर छोराछोरी पजाउन युरोपमा पठाउन थाले। त्यस बेलादेखि युरोपमा पठाउन छान्दा थाल्दै अहिले आजसम्म लिएर आउँदाखेरि चाहिँ झन्डै 1 करोड नेपाली विदेशमा छन्। 1/3 जनसङ्ख्या विदेशमा छ। 1/3 जनसङ्ख्या विदेशमा हुने अवस्थामा अब शान्तिपूर्ण वातावरणमा आएर नेपालको दलीय शासन व्यवस्था सञ्चालन भइसकेपछि फटाफट दलीय व्यवस्थाको सिद्धान्त अनुरूप काम गरेर सत्तामा गएको भए त्यो बिग्रेको नेपालको अवस्था फेरि आउँथ्यो। कति बिग्रियो भन्ने कुरामा इन्डिया 2025 सालको मैले आजको न्युज पढेको छु, हिजोको न्युज पढेको छु। 2025 सालमा नेपाल इन्डियाभन्दा धनी थियो, चीनभन्दा धनी थियो। तिब्बतमा 2025 सालमा तिब्बतमा चामल निर्यात गर्थ्यो, इन्डियाको बिहार र युपीमा चामल निर्यात गर्थ्यो। अब त्यो तथ्याङ्क समेत मैले पढेको छु अहिले यस अवस्थामा। तर पत्रकारले गल्ती त्यहाँ के लेखेछन् भने त्यस बेलाको मूल्य राखेर यति मूल्यको निर्यात गर्थ्यो भनेर आजको पत्रिकामा लेखेका छन्। त्यस बेलाको मूल्य त 2 रुपियाँ पनि थिएन।
प्रति किलो, 1 रुपियाँ पनि थिएन, त्यति 1 रुपियाँभन्दा नि कम प्रति किलो धान हुन्थ्यो। अब त्यस बेलाको मूल्य राखेर जब त्यस बेलाको पञ्चवर्षीय योजना, पहिलो पञ्चवर्षीय योजना 33 करोडको हुने बेलामा करोडौँ 25औँ 50औँ करोडको निर्यात गर्यो भने त त्यो त कति ठुलो हो, त्यस हिसाबले गर्नुपर्छ। त्यसैले नेपालको तिब्बतलाई नै पाल्थ्यो नेपालले। तिब्बतबाट उन र नुन दुईटा चिज मात्रै तिब्बतबाट आउँथ्यो। अब सुन पनि ल्याउँथे कसैले, त्यो त क्यासको सट्टा सुन ल्याउने हो। अब त्यो अवस्था त तिब्बतलाई चिनले सराहना गर्थ्यो, माओसेतुङले सराहना गर्थ्यो, हामीलाई सहयोग गरेका छौ तिमीहरूले भने। अब यो हस्तक्षेपको कुरा गर्नु भने जस्तो काङ्ग्रेसको प्रो अमेरिकन र प्रो इन्डियनको कुरा पनि यहाँले भन्नुभयो, जस्तो कम्युनिस्टहरूमा पनि त्यही देखियो नि। कम्युनिस्टहरू पनि काहीँ न कतै झुकाव भएको, जस्तो प्रचण्डहरू 10 वर्ष भारत बसेर युद्ध गरेको, त्यसमा इन्डो पश्चिमाको सहयोग भएको र 12 बुँदे शान्ति प्रक्रियामा आउँदा समेत प्रचण्डहरू चाहिँ त्यसरी चाहिँ म्यानुपुलेट भए। अनि एमालेमाथि पनि त्यही आरोप लाग्छ। नेपालमा राष्ट्रवादी धार साँच्चीकै नेपाली माटोमा जन्मेको धार र नेपाललाई माया गर्ने धार चाहिँ को हो त, कसले बोक्यो त त्यो? अब व्यक्तिलाई भन्नुहुन्छ भने नेपालमा माया गर्ने धार 2-4 जना छन्। त्यो पनि राज संस्थाको लाई मान्ने हिसाब आधारबाट नेपालमा माया गर्ने धार तपाईँले भन्नुहुन्छ भने राज संस्था बाहेक खास डटेर जीवन बलिदान दिएर आफू सत्यानाश ज्यानै फालेर नेपालमा संरक्षण गरेर बस्ने राज संस्था बाहेक मैले कसै देखाएको छैन। त्यो धार ठिक हो भनेर लाग्ने नाउँ लिनुपर्छ भने टङ्कप्रसाद आचार्य लिन सक्छु मैले, अनि कीर्तिनिधि विष्ट लिन सकिन्छ, अनि मरिचमान सिंहलाई लिन सकिन्छ। त्यो धारलाई चाहिँ मानेर बस्नेहरू अहिले जीवितहरू कोही छैनन्। अहिले जीवित चाहिँ त अब कीर्तिनिधि छैन मैले देखेको। अहिले जीवितमा चाहिँ त्यो मान्नुपर्छ भन्ने धारमा चाहिँ प्रधानमन्त्री भएको व्यक्ति मैले देख्दिनँ। सबै बिकाउ भइसक्यो, सबै कम्युनिस्टहरू पनि। कम्युनिस्ट त कुनै कम्युनिस्ट त कहाँ छ र, मैले भने कम्युनिस्ट पनि छैन, क्यापिटलिस्ट पनि छैन, प्रजातन्त्रको अभ्यास गर्ने मान्छे पनि छैन। यी त सामन्त अहिलेको कुरालाई विश्लेषण गर्नु भने त यो प्रजातन्त्र पनि होइन, बहुदलीय व्यवस्था पनि होइन, क्यापिटलिजम कम्युनिजम भन्ने व्यवस्था नै होइन। प्रचण्डलाई हामीले मानेको त्यस बेला त प्रचण्ड गयो भने त लेनिनको धारमा सबै राष्ट्रियकरण गर्ने, नेपालमा जम्मै राज्यले पाल्ने, राज्यले रोजगार दिने, राज्यले पढाउने, राज्यले चाहिँ सबै किसिमको गर्ने भन्ने जुन लेनिनले शासन गरेका थिए नि, त्यो लेनिन यिनीहरू सबै पार्टीले कम्युनिस्टहरूले लेनिन मार्क्सिजम लेनिनिजम माओइजम शब्द राख्छन्। त त्यो त शब्द जनतालाई झुक्क्याउन राखेको हो नि। बिखको डब्बा मात्र शुद्ध औषधि भनेर लेखे जस्तो, शुद्ध स्वास्थ्यवर्धक औषधि भनेर लेखे जस्तो हो नि बिस्को बड्डा बाहिर। यिनीहरू कोही पनि कम्युनिस्ट होइनन्, सबै लुटनिस्ट हुन् के, कमाउनिस्ट भन्छन् आजकल। त्यही कमाउनिस्ट हुन्। काङ्ग्रेस कम्युनिस्टमा कुनै फरक छैन, कुनै भिन्नता छैन। काङ्ग्रेस कम्युनिस्ट राप्रपामा अब यो लेनदेन अहिलेको अध्यक्ष माइनस गर्यो भने राप्रपामा पनि छैन। अब यहाँले कोही मान्छे नदेखिरहेको बेला अहिले जुन गठबन्धन बन्यो नि, शेरबहादुर देउबाको नेतृत्वमा भएको गठबन्धनबाट चुनाव लडेका प्रचण्ड बालकोट पुगे। केपी ओलीसँग उनी लगभग पानी बाराबारको अवस्थामा पुगेका थिए। बालकोट पुगेर गठबन्धन बनाए र अहिले नयाँ सरकार बनेर नेतृत्व गरे प्रचण्डले। यसलाई सामान्य रूपमा लिने कि असामान्य रूपमा लिने, यो चाहिँ यहीँको हाम्रो आन्तरिक गेम थियो कि बाहिरको गेम थियो? मैले यहाँनिर जान्न खोजिरहेको छु। होइन, यो बाहिरको गेम आन्तरिक गेम त्यति चर्को यो अवस्थामा त्यति चर्को होइन। बाहिरको गेम पनि छ। बाहिरको गेममा चाहिँ अब इन्डियन पत्रिकाहरूले लेखे अनुसार नेपाल मुभ टुवर्ड्स चाइना भनेर चाहिँ यिनी बाहिरको गेम इन्डियनहरूले भनेका छन्। तर चाइनाको मैले विश्लेषण गर्दाखेरि चाइनाको आन्तरिक मामलामा हस्तक्षेप गर्ने हस्तक्षेपकारी भूमिका अहिलेसम्म चाइनाले खेलेको छैन। तर यो अहिले चाइनाले के मात्रै कुरा छ भने आन्तरिक मामला तिम्रो हो, कम्युनिस्ट नफुट, यति कुरा चाइनाको चाहिँ नेपालका साम्यवादी दलको बिचमा चाइनाको हो। अब त्यो कुराको अडान लिएर चिनले बसेको हुनाले चिनले कहिल्यै पनि नेपालमा नाकाबन्दी नगरेको, असहयोग नगरेको, नेपालले चाहिँ हामीलाई 25-100वटा सामानलाई भन्सार कर नलागिकन चिन पठाउनलाई अनुमति देऊ भन्दाखेरि 100वटा किन 1000वटा ल्यायो भने 1000वटा दियो चिन।
त भूबनोटको कारणले अलिकति अप्ठ्यारो पर्खाल हिमालय पर्खाल भएको हुनाले सहज नभए पनि त्यो भएको यो कुरा सत्य हो भनेर त चीनले नै साबित गर्यो। सबै नाका खोलिदियो, सबै सामान आयात गर्न दियो। नाका हिँड्नु ब्लकेट गरेको भन्ने होइन, एउटा दुईटा छोड्ने अनि अलिकति यो गठबन्धन बनेकोमा चीनले चाहिँ अलिकति मेरो समर्थन छ है भन्न खोजे हो। त्यही भन्न खोज्यो। यसले आयो अब अहिले पोखरामा गएर चिनिया राजदूतले चाहिँ पोखरामा गएर बिआरआईकै अंश हो एयरपोर्ट भनेर भने बिआरआई कन्टिन्यू छ भन्ने कुरामा प्रमाणित गर्यो। अब त्यसपछि उनले नै भनेअनुसार चीनबाट चाहिँ यो हिमालय अन्डर छेडेर आउने ट्रेन जुन रेल ल्याउने भनेर हो। यो रेल ल्याउने विषयमा मेरो उनीहरू आइसके। उनीसँग मेरो एउटा प्रश्न छ, जस्तो हामीलाई त कतैबाट पनि रेल चाहिएको छैन भन्ने आवाज उठ्न थाल्यो के। यो चाहिँ हाम्रो दिल्ली रमन रेग्मीका छोरा मदन रेग्मीले चाहिँ लेख्नु भएको कुरा, हामीलाई कतैबाट पनि रेल चाहिएको छैन, हामीलाई त 4 देखि 6 लेनको बाटो भए पुग्छ। रेल ल्याउने क्रममा एउटा छिमेकीले 20-25 वर्ष लगाउने, अर्कोले नेपाललाई रेल ल्याउनेमा 4-5 वर्षमा भ्याउने पो देखिरहेको छु। तसर्थ हामी बाँच्ने हो भने यी भारत र चीनको रेल हाम्रो सिमानासम्म मात्र आउन दिनुपर्छ। अरूको स्वार्थको लागि हामी मर्न हुन्न। रेलै चाहिन्छ भन्ने हो भने हामी आफ्नै रेल चलाउँछौँ, मित्र राष्ट्रले सहयोग गरे हुन्छ भनेर उहाँले लेख्नुभयो। त्यो रेल चाहिँ हामीले ल्याउने भयौँ। यहाँले भने जस्तो रेल पहाडै छेडेर आउने भयो, भारतको रेल पनि आउने भयो, चीनको रेल पनि आउने भयो। तर हामीले रेलमा के पठाउने त? यो त उनीहरूको व्यापारको लागि हामीले कनेक्टिभिटीको काम भन्दा त अर्को गर्ने अवस्था देखिएन। रेलमा हामीले के कुरा एक्सपोर्ट गर्छौँ त? तपाईँले यति महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यो प्रश्नको जवाफ मलाई भन्नुहुन्छ भने एउटा छुट्टै भिडियो बनाउनुहोस्। होइन, म धेरै कुरा छ। म एउटा दुईटा उदाहरण छुट्टै रेलको बारेमा म कुरा गर्छु। रेल मात्रै होइन, अब हरेक कुरा रेलमा रेलसित जोडिएको पूर्वाधार सबै कुरा छ यसमा। म कुनै छुट्टै गर्नु अब अहिले चाहिँ सामान्यतया तपाईँ भन्नुहुन्छ भने मदन रेग्मीले भनेको कुरा जायज हो, त्यो मैले त्यसलाई जायज मान्छु। त्यो जायज भन्नुभन्दा पहिले नेपालमा चाहिँ नेपाली काङ्ग्रेस एमाले प्रगति गरेको भनेको कुनै इन्जिनियर नबसिकन नेपालमा बनाएका 1 लाख किलोमिटर मोटर बाटा जुन छन्, त्यो चाहिँ 1 लाख किलोमिटरको मोटर बाटो बनाउँदाखेरि चाहिँ जम्मै इन्डियाको धान चामल हिमालयको फेदीसम्म पुर्याएर चामल विदेशबाट ल्याएका सामान लुगा भट्टा कपडा सबै लगेर गाउँमा चाहिँ विदेशी सामान पुर्याउने बाटा मात्रै भए। अब त्यो प्रत्यक्षमा व्यवहारमा, अप्रत्यक्षमा के भयो भने सरकारी पैसाले चाहिँ बुलडोजर क्रेन किन्ने अनि त्यो किन्ने स्थानीय विकास नभनौँ स्थानीय सरकारका दलका 800-500 भरौटेहरूलाई चाहिँ गरी खाऊ भनेर चाहिँ राज्य धनले त्यहाँ बाँडेर पुर्याउने अनि त्यही धनले नेपाल भत्काउने, नेपाल डिजर्टिफाई गर्ने, नेपालको अनि इन्डियन लागतमा नेपाली नागरिकले चाहिँ नेपालमा उद्योग धन्दा कल कारखाना चलाउने, इन्डियन नेपाली नागरिकलाई चाहिँ जेल पठाएर पैसा लुटेर इन्डियाले लैजाने, अनि पहाडमा चाहिँ बाटोले पहिरो लगाउने, बाटोले मेलम्ची खानेपानी जस्तो त्यो यही बुलडोजर र क्रेनको कारणले भत्केर चाहिँ जम्मै जनतालाई बासविहीन बनाउने, नेपाली यो पानी मात्रै होइन त्यहाँका बासिन्दालाई उठीवास समेत गर्ने कुरा चाहिँ यही बुलडोजर क्रेन थानिए यही 1 लाख किलोमिटर बाटोको प्रतिफल हो, जो इन्जिनियर त्यसको अधिकांश भाग बिना इन्जिनियर निर्माण गरेको छ। अब यो जस्तै कुरा हो। यो कुरा मैले लेखेका लेखहरू त्यस बेला पञ्चायत कालदेखि लेखेका लेख भने हरेक ट्रक नेपालमा हरेक एउटा बस मैले लेखेको छु त्यस बेला, एउटा नेपालमा बाटो बनाउँदाखेरि एउटा बस बराबरी 20वटा ट्रक हुनुपर्छ। 100वटा बस नेपालमा चल्छन् भने अनि 2000 ट्रक चल्नुपर्छ। त्यो ट्रक चाहिँ 2 वे भारी बोकेर जानुपर्छ। अब त्यो भारी बोक्ने नेपालमा के भने यहाँ जुम्लामा मोटर बाटो किन लैजाने भने इन्डियाको चामल लगेर जुम्लामा खान लागि मोटर बाटो त कुनै अर्थ छैन। जुम्लाबाट फर्केर आउँदा जुम्लाको स्याउ इन्डियामा लगेर 1 ट्रक इन्डियाको चामल जुम्लामा पुग्दाखेरि 20 ट्रक चाहिँ नेपालबाट स्याउ बोकेर इन्डियामा गएर व्यापार गर्ने हुनुपर्यो, जडीबुटी हुनुपर्यो, उद्योगका सबै किसिमको सामान हुनु। त्यो क्याल्कुलेसन नेपालमा अर्थशास्त्री नै छैन जस्तो लाग्छ कि। म त अर्थशास्त्री होइन, म त राजनीतिशास्त्री हो, प्रशासनको विज्ञ हुँ।
तर म अर्थशास्त्रको विज्ञ होइन, तर नेपालमा अर्थशास्त्र बुझेका मान्छे छन् जस्तो मलाई लाग्दैन कि त्यो अवस्था नभइकन सडक किन बनाउन थालियो भन्ने छ। अब त्यो अवस्था राष्ट्रिय मूल नीति नभइकन विकासका योजना किन बनाउन थाले भन्ने प्रश्न छ। राष्ट्रिय मूल नीति नै छैन, विकासका योजना व्यक्तिले चलाएछन्। अहिले बहुदलीय व्यवस्था आइसकेपछि विकासका जम्मै काम जुन मन्त्री हुन्छ त्यो मन्त्रीले आफूले चाहे अनुसार गराउँछ, त्यसले प्राविधिक कुरा पनि पुरा गर्दैन, कुनै पनि मूलनीतिको कुरालाई चाहिँ मान्दैन। त्यसकारण चाहिँ त्यो रेल किन चाहियो भनेर मदनले उठाएको प्रश्न त मैले त 20 वर्ष अगाडि उठाइसकेको छु। 30 वर्ष अगाडि चाहिँ अब उठाएको थियो। त्यो त यिनीहरू सो देखाउने मात्रै हो। जस्तो अब यसलाई सजिलो पुष्टिकरणलाई मैले पर्टिकुलर चाहिँ केपी ओलीलाई दोष लाउन खोजेको होइन। सबै नेता यस्ता छन् भनेर केपी ओलीका 2टा योजना लिएर हेरौँ। एउटा योजना केपी ओलीले अहिले बनाइ पनि सके, विदेशी ऋण समेत लिएर चाहिँ इन्डियाबाट ग्यासोलिन पेट्रोल नेपालमा चाहिँ चितवनमा ल्याएर खसाउने चाहिँ पाइप बिछ्याए केपी ओलीको योजनामा। अब अर्को उनले योजना के भने गण्डकीको यो रानी घाटबाट काली गण्डकीको पानी छिराएर टनल बनाएर छिनाएर तिनाउ नदीमा मिसाएर तिनाउ नदीबाट लुम्बिनी, कपिलवस्तु र नवलपरासी 3वटा 2टा डाँडाको बिचमा 3वटा यस्तो सिद्ध बाबा भन्ने त्यो त्यहाँ छिराएर 3वटा जिल्लालाई सिँचाइ गर्ने भनेर योजना उनले 2टा योजना उदाहरणको लागि मैले यहाँ 2टा योजना ल्याउँछु। अब म के भन्छु भने योजनामा विवेकभन्दा राजनीति बढ्ता प्रयोग भयो भने मलाई सोच्नुहुन्छ भने मदन रेग्मीले भने जस्तो म के भन्छु भने त्यो चितवनमा ऋण लिएर समेत ल्याएर पेट्रोलियम पदार्थ जुन नेपालमा ल्याउने पाइपलाइन गरे, त्यो पाइपलाइन चाहिँ राणाकालमा गरेको भए बेस हुन्थ्यो होला। बरु राणाकालमा त बाटै थिएन, नेपालमा कन्ज्युमै हुँदैन थियो, बोकेर ल्याएको भारीमा बोकेकोले पुग्थ्यो। त्यो बेलाको मिल्दो कुरा भएन। अब त्यो पाइपलाइन अहिले किन ल्याए भनेदेखि नेपालमा चाहिँ विश्वभरि, अब नेपाल मात्र होइन विश्वभरि यो चाहिँ पल्युसन बनाउने वस्तु हुन् यी सबै। पेट्रोल, मट्टितेल, डिजेल अनि यो ग्यास भात पकाउने जुन ग्यास चुलो छ, ग्यासबाट भात पकाउने, यी सबै पल्युसन बढाउने हुन्। र नेपालको फरेन करेन्सी ड्रेन गरेर लैजाने वस्तु पनि यिनै हुन्। अब त्यो चितवनमा ल्याएको मैले अब नेगेटिभबाट पहिले नेगेटिभ कुरा गरौँ अनि पोजिटिभ कुरा गर्छु। म चितवनमा त्यो ल्याउनुको अर्थ नेपालको अहिले तत्कालले देखेको केपी ओलीले देखेको के हो भनेदेखि ढुवानी खर्च कैयौँ करोड ढुवानी खर्च बचत हुन्छ। तर के देखेनन् भने नेपालमा बिजुली चाहिँ 20,000 मेट्रिक टन किलोवाट बिजुली उत्पादन हुने नेपालमा चाहिँ योजना लाइनमा छन्, योजना भइराखेका छन्। त्यो चाहिँ कुनै प्रदूषण नहुने उत्पादन हो र त्यसले नेपालको यातायात, रोपवे, रेलवे, केबल कार यिनीहरू सबै त्यसबाट चल्छन्। र अब चाहिँ बिजुलीबाट चल्ने यातायातका साधन बस, ट्रक यिनीहरू बिजुलीबाट चल्ने ट्रकको काम रोपवेबाट चाहिँ सञ्चालन गर्ने भएर आएपछि त हाम्रो बिजुलीले चल्छन् यी सबै कुरा। बिजुली नेपालभित्रै कन्ज्युम हुन्छ। त्यो बिजुली चल्यो भनेदेखि त्यो पल्युसन हुने विदेशी गाडी घटाउनु पर्यो। 2 वर्ष 3 वर्षमा चाहिँ नेपालमा 100% बिजुलीबाट चल्ने हो। अब मैले देखेको अब ग्यासको कुरा गरौँ, एलपिजी ग्यास जुन छ, एलपिजी ग्यास त अहिले 6 महिनामा एलपिजी ग्यास रिप्लेस गर्न सकिन्छ बिजुलीबाट। उनले त्यो पाइप किन ल्याए भन्दा इमर्जेन्सी त्यो पाइप ल्याएको केमा काम लाग्छ भन्दा नेपालमा युद्ध भयो भने युद्धको बेलामा चाहिँ त्यो जमिन मुनि लिएर आउँदाखेरि सुरक्षित हुन्छ। युद्धको बेलालाई हामीलाई ग्यासोलिन जति छ युद्धको बेलालाई हामीलाई काम लाग्छ भन्ने हो भने नेपालले टेरिटोरियल युद्ध केही भयो भने कि इन्डियामा नेपाल मिसाउनु पर्यो, त्यो चाहिएन। होइन भने इन्डियाले नेपालमा नै नेपाल विरुद्ध अहिलेसम्म गरेको गरेन त गऱ्यो भने खतरा नेपाली राष्ट्रियताको त इन्डियै खतरा। अब इन्डियाबाटै ल्याएको ग्यासले युद्धको बेलामा चाहिँ काम गर्छ, इन्डियाले त उहीँ बन्द गरिदिन्छ, युद्ध बेलामा काम गर्छ भन्ने अर्थ पनि छैन। त्यो बिना अर्थको
त्यो बनाएर अरबौँ रुपियाँ त्यहाँ खेर गएको भन्छु मैले। त्यसमा त्यसलाई रिप्लेसमेन्ट 6 महिनाभित्र नेपालमा ग्यास आयात गर्न बन्द गर्ने, बुलेट आयात गर्न बन्द गर्ने। नेपालमा गर्नुपर्ने बन्दोबस्त के मात्रै हो भने त्यो जति सिलिन्डर छन् त्यो सिलिन्डरलाई हटाउने, नेपालबाट हटाउने, अनि यो बोक्ने साधनहरूलाई हटाउने हो। 6 महिनाभित्र चाहिँ गर्न सकिन्छ। गर्नुपर्ने के मात्रै कुरा हो भने गर्नुपर्ने अब एउटा चुलो हरेक घरमा दिने एक काम, त्यसलाई चाँडो प्रमोट गर्नलाई 6 महिनाभित्र नेपालमा बनाउने, त्यस्ता चुलो नेपालमै बनाउने, इलेक्ट्रिक चुलो नेपालमै बनाउने। अनि इलेक्ट्रिसिटीको खर्च त्यो एलपिजी ग्यासको भन्दा 1 रुपियाँ सस्तो बनाउन सम्भव छ, बनाउन सकिने छ, उपाय छ। मैले ध्यान चाहिँ त्यतातिर दिनु पर्थ्यो, ध्यान त्यता दिनु पर्थ्यो। अनि यिनीहरूको बुद्धि कति छ भनेर मैले नमुना लिएर उल्टो जसले जे भनेर हुच्चाए। यो ट्रेनको कुरा तपाईँले ल्याउनु भयो, मदनको कुरा ल्याउनु भयो, योसित मैले उदाहरण दिनलाई ट्रेन त्यो जस्तै हो, अब सडक बनाए जस्तै हो। चीनबाट रेल ल्याउनु पनि त्यो राजनीतिक कुरा हो। नेपालबाट मान्छे जाने बाहेक अरू त केही ल्याउने अवस्था छैन। कुनै ल्याएर के नाफा हुन्छ भनेर कसले क्याल्कुलेसन बरु हामीले भारत र चीनलाई जोड दिएर उनीहरूको व्यापार बिजनेस बढाइदिने मात्रै भयो, अरू केही भएन। अब त्यसमा बढाएर पनि नेपाल इन्भेस्टमेन्ट भएर त्रिपक्षीय भएर नेपाल इन्भेस्टमेन्ट भएर जुन इन्डियाले बाटो नेपाललाई मिचेर चाहिँ महाकालीबाट चीनतिर जानेछ, त्यसमा इन्भल्भ भएर नेपालले रोयल्टी पाउने वातावरण बनाउने ठाउँ त्यस्तो कुरामा ध्यानै छैन, गएकै छैनन्। आफै चाहिँ फस्ने भन्दा अर्को काम हामीले गरेका छैन। अब तपाईँको प्रश्नको अर्को मैले आधामा जवाफ दिएँ। मैले चाहिँ एलपिजी ग्यास यो राष्ट्रिय कुरादेखि अराष्ट्रिय कुरा भयो। यसबाट एलपिजी ग्यास बन्द गर्यो भने एलपिजी ग्यासमा जति अरबौँ डलर जान्छ त्यो डलर नेपालमा बच्यो। अहिले बच्छ, 6 महिनाभित्र बच्छ। त्यो डलर बच्ने बित्तिकै नेपालको चाहिँ डलर क्राइसिस जुन सङ्कटकालीन अवस्था छ नि, आर्थिक अवस्थाको सङ्कटकालमा जान सक्ने अवस्था, त्यसबाट नेपाल बच्यो, पुरै 1 नम्बरमा बच्छ। अब अर्को योजना चाहिँ नेपालीको प्रवृत्ति। अब नेपाली आम जनता पनि कस्ता छन् भन्ने कुरा, अब रानीघाटबाट तिनाउमा चाहिँ झार्ने पानीको, जहाँबाट बिजुली समेत उत्पादन हुन्छ, त्यो पानीको विरोध गरेका छन्। जुन राष्ट्रको प्योर राष्ट्रियता बढाउने नेपालको उत्पादकत्व त्यो क्षेत्रमा 6 गुणासम्म बढी उत्पादकत्व बढ्छ पानीले सिँचाइ भएर। अनि त्यो क्षेत्रमा हाइड्रो पावर पनि बन्छ, हाइड्रो पावरको पनि त्यसमा बढेर आउँछ। त्यसलाई 2टा प्रश्न उठाएका छन् मैले। नेपाली जनताले 2टा प्रश्न त बनाउनु हुन्न भनेर रोके। बजेट निकासन गरेको माने केपी ओलीको अघिल्लो काम खराब थियो, नबुझी गरेको, एरियल ल्याउने जस्तो थियो। केपी ओलीको चाहिँ रानीघाटबाट चाहिँ पानी टनल बनाएर लैजाने राम्रो काम थियो। राम्रो कामको पनि विरोध गरे फेरि विरोधी पछि। त्यो राम्रो काम के हो भने मैले खाद्यान्नको हिसाबमा मैले 5 देखि 6 गुणासम्म उत्पादन बढाउँछ त्यो नेपालको। त्यस्तो उत्पादन बढाउनलाई विरोध, पल्युसन हुन्छ नेपालमा, प्रदूषण बढ्छ भनेर विरोध गरे। त्यसबाट केही प्रदूषण, त्यहाँबाट बाटो बनाउँदा जति प्रदूषण हुन्छ त्योभन्दा कम प्रदूषण त्यहाँ हुन्छ। अब प्रदूषणको अर्को कारण के, पानीको मात्रा घटे पनि प्रदूषण हुन्छ कालीगण्डकीमा। त्यो पानीको मात्रा घटाउनु पर्दैन। त्यहाँ कालीगण्डकीमा यति धेरै पानी छ, रानीघाटबाट आधा पानी हाल्यो भने 3टा जिल्ला तराईको पुरा सिँचाइ हुन्छ। आधा पानी चाहिँ यता छोड्यो भनेदेखि पल्युसन केही पनि अहिलेको अवस्थामा केही परिवर्तन आउँदैन। अब आधाभन्दा घटी बढी हिउँद बर्खाको हिसाबले घटी बढी गरेर चाहिँ अर्को चाहिँ आरोप, एउटा प्रदूषणको आरोप लगाउने जनतामा सडक हुन्छन् ती भिडाउन् भन्छु म। अर्को चाहिँ के हो भने त्यो त्यहाँबाट बनाएर त त्यो पानी इन्डियाले ल्याएर इन्डियाको सिँचाइ गर्छ। युपी सिँचाइ गर्नलाई चाहिँ हामीले किन यत्रो पल्युसन सहने भन्छन्। त्यो चाहिँ यो कुरा त बोल्नु महामूर्खता हो। किनभने इन्डियामा 2टा इन्डियाको नि अहिले हामीले इन्डियाको विरोध गरे त इन्डियाले अधिकार जमाए नेपालका पानीमा भन्नेमा पो विरोध गरेको त। त्यसमा त इन्डियाको पानीको त्यो रानीघाटकोमा त इन्डियाले अधिकार जमाउन आउन नेपालकै अधिकार हुन्छ। त्यसपछि नेपालको पुरा सिँचाइ भएर बढी पानी भयो भने इन्डियामा जसरी खानेपानीको मिटर राखेर पानी दिएका छौँ, त्यो इन्डियालाई पानी मिटर राखेर बेच्न सक्छौँ नि हामीले। मिटर राखेर बेच्न सकिन्छ, बढी भयो भने बेच्न हुन्छ। अब त्यो चाहिँ जम्मै कुरा ताला पनि हामीसँग, चाबी पनि हामीसँग भएको कुरामा इन्डियालाई अगाडि तेर्साएर विरोध गर्ने नासमझ हो। तर त्यो तिनाउबाट चाहिँ गएको पानी चाहिँ पारिपट्टिको गोन्डा गोरखपुरमा चाहिँ इन्डिया
पानी नपाएर फटफटिरहेको छ त्यसको लागि गरिदिएको हो भनेर आरोप पनि लाग्यो कि त्यो आरोप गलत हो। त्यो आरोप त्यो चाहिँ इन्डियाले के चाहन्छ के गरेछ भने पर्दैनन् नेपालका मान्छे। इन्डियाले जति क्याप्चर गरेछ, जति हाइड्रो पावर, इलेक्ट्रिसिटी, जति यो महाकाली सन्धिका जति कुरा छन्, त्यो ताला चाबी मुठी आदेश आफ्नो नियन्त्रणमा राखेको भएर त्यसको पो विरोध गरेको त हामीले। ताला पनि हामीसँग छ, चाबी पनि हामीसँग छ, पानी पनि हामीसँग छ। हामीले दिए पाउँछ, हामीले नदिए पाउँदैन। हामीले एग्रिमेन्ट गरेर दिन्छौँ, यति रुपियाँ प्रति लिटर आफूलाई फाइदा हुने गरी चाहिँ दिनु पर्यो। हाम्रो नियन्त्रणमा हुनु पर्यो। हामीले इन्डियाले चाहिँ नाकाबन्दी गर्यो भने हामीले पानी नाकाबन्दी गर्न पाउँछौँ नि, त्यो हिसाबले त्यो हिसाबले। अब जस्तो यहाँले पूर्वाधारको कुरा गरिरहँदा म कुनै एपिसोड यहाँसँग पूर्वाधारको विषयमा मात्रै कुरा गर्ने अनुमति मागे, अहिले नै मागेँ मैले यहाँसँग, हामी त्यो विषयमा गरौँला। जस्तो यो भइरहँदा अहिलेको यो जुन गठबन्धन बनेको छ यसमा इन्डिया र चाइनाको साथ छ, पश्चिमाहरू चाहिँ यहाँबाट चाहिँ अलिकति ब्याक हटेको जस्तो प्रश्न भन्यो भने अमेरिका, किनभने अमेरिकाले चाहिँ काङ्ग्रेसको नेतृत्वमा सरकार चाहन्थ्यो। अमेरिकाको नियन्त्रणमा सरकार बन्यो र अमेरिकाको चाहनामा बन्यो भने भारतलाई पनि खतरा हुन्छ भनेर भारत र चीन एक ठाउँमा आएर यो प्रचण्ड नेतृत्वको गठबन्धन बनेको हो भन्नेहरू छन्। यहाँलाई त्यो सत्य लाग्छ? मलाई भारत आएको जस्तो मलाई लाग्दैन। चीनकोले पनि आएर यो एमसिसीले जस्तो इन्डियाले जस्तो कसिकसाउ गरेको होइन। कसरी बन्यो त यो गठबन्धन? यो गठबन्धन त किनभने चुनाव शेरबहादुर देउवासँग लडेका प्रचण्ड चाहिँ केपी ओलीको सहयोगमा प्रधानमन्त्री बन्न जानु, प्रधानमन्त्रीकै लागि मात्रै गएका। यो नेपालको हातको मात्रा 75-25 होला मेरो ख्यालमा। किनभने चीनले त एक रूपमा बनाउनलाई हिजो शेरबहादुरको गठबन्धनको बेला पनि ट्राई गरेको हो नि। किन खोल्यो त चीनले नाकाहरू किन खोल्यो? अब यो रेलका कुरा ल्याएर किन आयो? अब यो कुरा पोखराको विमानस्थलमा किन पुग्यो? यो चाहिँ किन भयो त? पोखराको विमानस्थल बिआर राईको पार्ट भन्यो, सकियो। त्यसमा लगानी गर्यो, उनले लगानी गर्यो, नेपालले ब्याज तिरेर गर्छ, केही अनुदान दिएको छ, केही ब्याज तिरेर गरेको छ होइन। त्यो एयरपोर्टको कुरा सकियो। यतातिर चाहिँ चीनले यो नाका खोल्ने यो गर्ने कुरामा चाहिँ हाम्रो सफ्ट कर्नर तिमीहरू छ, तिमीहरू नफुट भनेर चाहिँ तिमीहरू यसो भयो भने यस्तो हुन्छ, हामीले भनेको नमान्यो भने त्यस्तो हुन्छ भनेर प्र्याक्टिकल गराएको मात्रै हो। मैले बुझेकोमा चीनले चाहिँ सफ्ट कर्नर हुनेछ। चीनसितको यिनीहरूको कम्युनिस्ट जति एक ठाउँमा हो, चीनको एउटै मात्रै हो, कम्युनिस्ट जति एक ठाउँमा हो। भनेपछि यहाँले भने जस्तो चीनको सफ्ट कर्नर हो मात्रै भनिरहँदा हिजो एमसिसी पास गर्ने प्रचण्डको अब रोल के हुन्छ? हिजो एमसिसी पास गर्दा त प्रचण्डको पनि सहयोग छ, चाहे त्यो व्याख्यात्मक टालो लाएर होस्, चाहे शेरबहादुर देउवासँग अमेरिकालाई संयुक्त रूपमा पठाएको पत्रको कुरा गर्दा होस्। हिजो एसपिपीको विषयमा चाहिने शेरबहादुर देउवाको नेतृत्वमा भएको कुरा प्रचण्ड अब के गर्लान्? नागरिकता विधेयक संसदबाट पारित भएको छ, त्यति बेला प्रचण्ड पनि देउवा सरकारमै थिए, राष्ट्रपति विरुद्ध प्रचण्डले के मात्रै भन्न बाँकी राखे। यी विषयमा प्रचण्डको अब के होला त? हो, यो कुरा सोचनीय। प्रचण्डको प्रवृत्तिलाई हेर्नुपर्छ। यो कुरालाई राजनीति सिद्धान्त र नेपालको राजनीतिको कुरासँग सम्बन्धित छैन। प्रचण्डले अहिले पनि प्रचण्डलाई प्रधानमन्त्री शेरबहादुरले दिएको भए प्रचण्ड जाने थिएनन्। किनभने व्यक्तिगत इन्ट्रेस्ट बढ्ता ठुलो छ, पदको इन्ट्रेस्ट बढ्ता ठुलो छ। त्यो पठाउनेमा त शेरबहादुर देउवा जिम्मेवार छन्। त्यो परिस्थिति त्यसमा प्रधानमन्त्री दिएको भए प्रचण्ड जाने थिएन, कुनै हालतमा जाने। कुनै सिद्धान्त बोकेर प्रचण्ड गएको होइन, सिद्धान्त बोकेर गएको होइन, कसैको प्रेसरले गएको पनि होइन। खालि कुरा के भयो भने उनले गएको होइन भन्ने इन्डिकेसन त म कुनै सिद्धान्तवादी राजनीतिक होइन भन्ने कुरा त चुनाव जितेर घोषणा गर्ने बित्तिकै पृथ्वीनारायण शाहको शालिग मैले फोड्न लागेको होइन, शालिगको फोड्ने पक्षमा म कहिल्यै पनि थिएन, मैले कहिल्यै पार्टीमा निर्णय पनि गराएको छैन भन्नेदेखि लिएर पृथ्वीनारायण शाह विरोधी म होइन भन्नेदेखि लिएर अब यहाँ अहिले उनी आएर चाहिँ यो चुनावपछि सबै चारवटै दिशाका ढोका खुला छन्, म कुनै पनि ढोका बन्द गरेर कुनै पनि गठबन्धनमा छैन भनेर त सुरुदेखि बोल्दै आएका छन् नि। त्यो चारै ढोकामध्ये यताको ढोका बन्द भएको हुनाले उता अर्को ढोकाबाट छिरेर उता गएका हुन् केपी ओलीका। भने धोका प्रचण्डले दिए कि देउवाले दिए त यो गठबन्धन भत्किनु? यो गठबन्धनमा देउवाले दिए, प्रचण्डले। किनभने प्रचण्डको त एउटै माग, मलाई प्रधानमन्त्री पहिले दिए भनेको थिए। प्रचण्ड पहिले नै प्रधानमन्त्री नहुने नहुने प्रचण्डमाथि लागेको ट्याग चाहिँ अहिलेसम्म उम्केकै छैन। त्यो पद बाहिर हुने बित्तिकै त्यो उम्कने वातावरण धेरै बन्छ। उनको घर खान तलासी हुन्छ, उनका चाहिँ सम्पर्क भएका मान्छेमा नियन्त्रण गर्न सक्छ, उनलाई मुद्दा चल्न सक्छ, हेगमा लैजान सक्छ भन्ने डर हो।
हेगमा पुर्याउन सक्छन् भनेको नमाने हेगमा पुर्याउन पनि सक्छन्, नेपालभित्रकै जेलमा राख्न पनि सक्छन्। अब त्यो पद बाहिर हुने बित्तिकै त उनलाई चाहिँ बाँच्न सजिलो छैन कि। भनेपछि उनी जसरी पनि प्रधानमन्त्री हुनु भएर बस्नुपर्छ। अब प्रधानमन्त्री हुँदा उनी आफ्नो सुरक्षा गर्न सक्छन्, भोलि त त्यो प्रधानमन्त्री पनि थाहै त छैन, त्यो पनि अस्थायी नै छ। अनि ती कसरी मिलाउँछन् त? होइन, आफ्नो सुरक्षा गर्न नसक्दा उनी त परारैदेखि यो शान्ति वार्तापछि नै आएदेखि त 80-90वटा सुरक्षा गाडीहरू त्यसैपछि उनको पार्टीले बचाउँछ भन्ने भए सुरक्षा गाडी लिन्थे। त्यो अप्रजातान्त्रिक, अराष्ट्रिय, अनैतिक व्यवस्था हो नि। अहिले चाहिँ फेरि त्यो नक्कली कुरा गरेर अहिलेको गृहमन्त्री लामिछानेले अनि त्यो फिर्ता ल्याउने हो। त्यो त त्यही प्रचण्डको गृहमन्त्री हुँदा नि भनेको छ, केपी ओलीको गृहमन्त्री हुँदा नि भएछ, अरू जुनसुकै गृहमन्त्रीले पनि गरेका छन्। त्यो नक्कली कुरा हो, फिर्ता पनि गरेका छन्। होइन, त्यो कुरा नक्कली सक्कली भन्दैन। अहिले चाहिँ सस्तो राजनीतिको एउटा प्रभाव हो यो कुरा चाहिँ। जबसम्म त्यो कुरालाई कसैलाई पनि पदमुक्त भएकालाई नदिने, नेपालको जनशक्ति खेर गर्ने, यस्तो लाखौँ करोडौँ रुपियाँ खर्च हुन्छ, गाडी यति हजारभन्दा बढ्ताको गाडी एउटा दिने हो भने त्योभन्दा बढ्ता त्यो पनि पदमुक्त भएपछि गाडी नै नदिने, फिर्ता लिने, अनि यो जति कानुनले बनाएको सुरक्षाको यति निकाय दिने भनेर सङ्ख्या छ, बढी भएको पो फिर्ता लिन सोक्या छ, कानुनभन्दा बढी भएको। अब त्यो भन्दैमा त्यो सस्तो राजनीति हो। कानुनभन्दा बढी भएकोलाई उनी कि लामिछानेले कानुनै संशोधन गरेर कसैलाई नदिने, यो दिन नपर्ने सुरक्षा चाहिँ दिन नपर्ने। जम्मै नेपाली जनतालाई पनि सुरक्षा चाहिन्न। सबै सुरक्षा बन्द गरेर व्यक्तिलाई सुरक्षा दिने हो र त्यसले त देशको सुरक्षा गर्ने हो, देशका आम जनताको सुरक्षा गर्ने हो। त्यो सुरक्षासँग जोडिएको शिक्षा पद्धति, नीतिवान शिक्षा पद्धति, नैतिक शिक्षा पद्धति गर्ने हो। कालाबजारी रवि लामिछानेले जे पटक्कै निर्णय गरेका छन् नि त्यो लोकप्रियताका लागि, पटक्कै निर्णय आवश्यकता हो कि रवि लामिछानेले नीतिगत निर्णय गर्नुपर्ने थियो? हो, के गर्नु पर्थ्यो? पटक्कै निर्णयको अर्थै छैन। त्यो त सबैले गरेको कुरा हो। त्यही माटा गयो भने रवि लामिछानेको विश्वास घट्छ। उसले नीतिगत निर्णय गर्नु पर्यो। नीतिगत निर्णय भने कानुन सङ्गत बनाएर कानुनमै संशोधन गर्नु पर्यो। कानुन संशोधन गर्न गाह्रो छ भने संविधान संशोधन गर्ने प्रस्ताव लैजानु। त्यो सक्छ नि त? 20 सिट लिएर आएका नसक्यो भने जाहिर छोड्नुपर्छ। जाहिर भन्छु म त। अहिले यिनीहरू प्रधानमन्त्री होइन, मन्त्री, गृहमन्त्री होइन कि जाहिर गएको छ। जागिर छोड्नु पर्यो। नसक्यो भने किन चाहिँ राजनीतिमा उम्मिएर लिएर जाने? जो सुधार्छु भनेको छ त्यो कानुनले नै सुधार्न दिन्न भने त्यो कानुन संशोधन गर्नु पर्यो। आज रवि लामिछानेले सुरुवातमै गरेका ती पटक्कै निर्णय अथवा पटक्कै काम अथवा लोकप्रिय कामबाट त जनता त खुसी छन् त, उनले त वाह गरिरहेछन्। नेपाली जनताको त्यो अब प्रचण्डलाई भोट दिएर जिताइरहेछन्। अब ज्यानमारा 6 जना त ज्यानमारा हत्यारा जेलमा परेकालाई भोट दिएर जिताइरहेछन्। अब यस्तो किसिमको नेपाली जनताको कुरा त्यो वाह वाह भन्ने जनताको पछाडि चाहिँ भने रवि लामिछानेले गरेको काम बाट खुसी भइहाल्नु पर्ने अवस्था यहाँ देख्दिनँ। अहिलेको अवस्था देख्दिनँ। तर रवि लामिछानेले थालेको कुरालाई निरन्तर दिएर हामीले चाहेको सिद्धान्तको रूपमा कानुन नै संशोधन गरेर गऱ्यो भने गर्ने बाटो छ। त्यो गरे सर्टेन समयमा भने मैले राम्रै भन्छु। एक दुईटा काम गरेर हुँदैन कि नीतिगत काम गर्नु पर्यो। नीतिगत काममा गर्नु पर्यो। अब जस्तो प्रचण्डको यहाँले अघि भन्नुभयो नि सुरक्षाको लागि प्रचण्ड प्रधानमन्त्री हुने जरुरी थियो भनेर, कि प्रधानमन्त्री भइसकेपछि अब प्रचण्ड सुरक्षित भए र प्रधानमन्त्री हुनु अगावै अथवा प्रधानमन्त्री पदभन्दा बाहिर बस्दा प्रचण्ड साँच्चीकै असुरक्षित थिए? असुरक्षित नभएको भए त पार्टीको कुनै पनि नेताले मलाई जनताले चाहिँ भोट दिएछन्, जिनाइन भोट दिएछन्, मैले किनेको भोटले किनेको होइन, जिनाइन भोट दिएर जिताएछन् भने त ती पो पार्टीका नेताको सुरक्षा त ती भोट दिने जनता हो के? तिनले सुरक्षा गर्ने। अब सुरक्षित भए प्रधानमन्त्री भएर प्रचण्ड? उनको साइकोलोजीमा भए, वास्तवमा भएको छैन। वास्तवमा त जनताले गराउनुपर्छ। जनताबाट सुरक्षित छैनन्। जनताले सुरक्षित होइन, उनकै पार्टीबाट सुरक्षित छैन प्रधानमन्त्री भए पनि। अनि यो रवि लामिछाने जसरी उदय भयो नि रवि लामिछाने, यिनले सत्तामा जाने जनमत हो जनताको, यिनी जान हुन्थ्यो या हुन्थेन? रवि लामिछाने सत्तामा जान त मेरो हिसाबमा हुँदैन थियो। रवि लामिछाने जिनाइन काम गरेको भए रवि लामिछानेले नेपालभरि घुमेर नेपालका बुद्धिजीवीहरूसँग राय सल्लाह लिएर राउन्ड टेबल कन्फरेन्स, 100औं राउन्ड टेबल कन्फरेन्स गरेर मार्गदर्शन बनाएर एउटा चाहिँ प्लान गरेर के गर्नुपर्छ, के गर्न हुँदैन भनेर बनाएर गएको भए मैले रवि लामिछानेले दिगो रूपमा त्यो पार्टीका नेता, सक्कली नेता भएर क्यारिस्मेटिक नेता हुन सक्ने ठाउँ पनि थियो। किनभने उनले पाएको भोट त क्यारिस्मेटिक भोट हो। त्यो भोटलाई मैले के भन्छु भने रवि लामिछानेले केही गरेर पाएको भोट होइन।
जनताले बुझेका जनताले है, मैले सबै जनता भोट हाल्नेलाई भन्दिनँ, बुझेका जनता जो सशक्त सचेत जनता छ त्यो जनताले चाहिँ विकल्प खोजेका छन्। विकल्प त्यत्तिकै नै विकल्प नपाएको हुनाले वार भोट हालेका हुन्। त्यो अनि त्यो विकल्प अथवा जनताको जनमतलाई न्याय दिने काम रविले गरे त होइन, अहिले त बेलै भएको छैन। अहिले होइन चाहिँ सत्तामा गयो त्यो गलत भयो। अनि उनले जुन प्रस्तुति गरिरहेछन्, पिर्कामा उभिएर खानुपर्ने स्यालुट भुइँमा बसेर खाइदिए, भिआइपी सेक्युरिटीको कुरा यहाँले गरिहाल्नुभयो, राजधानी विभागमा पुगेका छन्, अब जनताले अनुभव गर्ने गरी काम गर्ने योजना गराउँदैछु भनेर त्यो सस्तो योजना पनि अहिले यिनकै पालामा मसिन बिग्रियो, त्यो गर्यो, त्यो पनि भएन। त्यो सस्तो योजना थियो, सस्तो योजना त्यो त के भने असल शासन गर्ने। अब यो तपाईँले कुरा उठाउनु भयो, अहिले धैर्यपूर्वक तपाईँले 2 मिनट सुन्नुहोस् न। त यसमा चाहिँ त्यो असल शासन गरेर गर्ने हो, असल शासनमा लिएर आउने हो भने दललाई कर्मचारीको सङ्गठन छ, हरेक कार्यालयमा कर्मचारी पार्टीगत छन्, त्यही हिसाबको क्याल्कुलेसन गरेर चुनावमा तिनलाई खटाइन्छ, त्यही हिसाब क्याल्कुलेसन गरेर सिडिओलाई खटाइन्छ, त्यही हिसाबको क्याल्कुलेसन गरेर प्रहरीलाई ट्रान्सफर गरिन्छ। प्रहरीको भोलिको आउने शक्तिलाई मलाई यो चाहिन्छ भनेर ऐन नियम मिचेर बढुवा सरुवा गराइन्छ। त्यो गराउने ठाउँ जति चाहिँ नेपालमा छन् त्यो सुधार्न चाहने हो भने रवि लामिछानेले कुनै पनि राजस्वबाट तलब खाने कर्मचारी कुनै पनि पार्टीको मेम्बर हुन नपाउन्, मेम्बर भए सो त पद जाने भन्ने पञ्चायत व्यवस्थामा समेत थियो, अथवा त्योभन्दा पहिले पनि थियो। त्यो चाहिँ चिजलाई ल्याएर त्यसलाई पहिले 1 नम्बर रोक्नु पर्यो। त्यो ल्याउने आँट भएको मात्रै गृहमन्त्री हुनु पर्यो। दोस्रो नम्बरमा के रोक्नु पर्यो भने त्यो चाहिँ तिनी कर्मचारीलाई घुमाएर तिनको सम्बन्ध ठेकेदारसँग भएर मिलोमतोमा ठेकेदारी गर्ने र ठेकेदारीले चाहिँ मिलोमतोमा काम बिगाएर चाहिँ अरबौँ रुपियाँ लिने, अथवा ठेक्कापट्टा ऐन संशोधन गरेर ठेक्कापट्टा ऐन न ठेक्का स्वीकृति हुँदै 1 अरबको ठेक्का स्वीकृति भएपछि 1 खरबको ठेक्का स्वीकृति भयो भने 20 अरब रुपियाँ एडभान्स पाउने। एडभान्स पाएपछि 20 अरबमा 10 अरब त्यो ठेक्का दिने पार्टीको नेतालाई बुझाउने, 10 अरब लगेर चीनबाट सामान ल्याएर 20 वर्षसम्म व्यापार गर्ने, नचाहिने सामान विदेशबाट ल्याएर व्यापार गर्ने। त्यो सर्कलभित्र परेर बल्ल यो भ्रष्टाचार रोकिन्छ, यो अनैतिक कामहरू हुन्छ। त्यो एउटा कन्फरेन्स गरेर नेपालमा चाहिँ यो गर्नु भने त्यो मुतको न्यानो हुन्छ नि हाम्रो, त्यो मुतको न्यानो मात्रै हो। यो गर्न सके मात्रै त्यहाँ मन्त्री हुन जाने। त्यो नभइकन बरु राप्रपाले चाहिँ मिनिमम शर्त काटेर हामी सत्तामा जान्नौँ भनेर अहिलेसम्म त अडिगिदिया छ नि। भनेपछि रवि लामिछानेले यही अवस्थामा जसरी प्रचण्ड शेरबहादुर ओलीहरूले जुन अवस्थामा व्यवस्था चलाए अथवा सत्ता चलाए त्यसैमा गएर रवि लामिछानेले गर्छु भन्नु चाहिँ सम्भव छैन। त्यहाँ यहाँले भनेका जस्ता केही कुराहरू परिवर्तन गर्नु पर्यो। त्यो सक्छन्? त्यो कहाँ सक्नु पर्यो, नसक्नेमा पद छोड्नु पर्यो, ती लुप होलहरू टाल्नु पर्यो। ती सबै कसरी घुस खाइन्छ भन्ने कुरा त ज्यान मारा कसरी ज्यान मारिन्छ, कसरी हत्यारा हुन्छ तपाईँले सुन्नुभयो होला नि। त्यो निर्मला पन्तको हत्याराको विषयमा त पत्रकार हुँदा रवि लामिछानेले व्यापक प्रश्न उठाए नि। अब उनले त्यो हिम्मत गर्ला निर्मला पन्त केस उठाउँछु भनेको छ। हिम्मत गर्न त उसलाई केही गाह्रो छैन, हिम्मत त गर्ला, तर गर्न सक्नु पर्यो कि होइन। महत्त्वपूर्ण कुरा जस्तो यहाँले उठाएको कुरा, उहाँले चाहिँ चुनावको आसपासमा के भन्नुभएको थियो भने म प्रचण्ड, माधव नेपाल, शेरबहादुर, केपी ओलीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्छु भन्नुभएको थियो। आज उनै प्रचण्डको नेतृत्वमा बस्नु भएको छ अनि प्रचण्डको सम्पत्ति छानबिन गर्न सक्नुहुन्छ उहाँले? प्रचण्डको गृहमन्त्री उहाँलाई सोध्नु सक्नुहुन्छ? यहाँले देख्नुहुन्छ त्यो गर्न सक्ने त्यही गर्छन् भनेर चाहिँ प्रचण्ड प्रधानमन्त्री पहिले चाहिएको हो। त्यो कुरा बुझ्नु पर्यो नि रवि लामिछानेले। भनेपछि यो चाहिँ उहाँको सस्तो प्रचार हुन्छ। जनताले जवाफ दिनुपर्छ कि पर्दैन? यसको जवाफदेही त हुनु पर्ला। जवाफदेही हुनु चाहिँ उनी अहिले प्रधानमन्त्री हुनु, के अरे उप प्रधानमन्त्री हुनु, गृहमन्त्री हुनु, त्यो मन्त्रीमा स्वीकारेर जानु नै उनको कमजोरी हो। अब उनले केही गर्न सक्दैनन्। अब उनको नागरिकतामाथिको उठेको विषय पनि उनले जवाफ दिनुपर्ने छ। 22 गते त सर्वोच्चमा उनको त्यो सुनवाई पनि होला अथवा फेरि सरलाई के होला? के गृह मन्त्रालय रोज्नु, नागरिकताको विषयमा उनले चाहिँ अलिकति हस्तक्षेप गर्न सकिन्छ कि भनेर हो, अथवा
त्यो स्याल कराउनु र कुकुर हराउनु जस्तै। जसरी अहिले तपाईँले भन्नुभयो कि प्रधानमन्त्रीमा गृहमन्त्रीले प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर्नलाई चाहिँ भनेका थिए, अब सक्दैनन्। त्यसै गरेर चाहिँ म गृहमन्त्री भएँ भनेदेखि मैले स्वतन्त्रपूर्वक छानबिन गर भने पनि कसैले गर्दैन भन्ने अर्थ बुझिन्छ। भनेपछि नागरिकताकै लागि उनले गृहमन्त्री रोजे, बरु गठबन्धन छोड्छु भनेर धम्की दिनुको अर्थ चाहिँ त्यही रहेछ। लामिछानेको त यो भयो। राजेन्द्र लिङ्गदेनको विषयमा यहाँले चाहिँ बार्गेनिङ गरिरहेछ भनेर भन्नुभयो, अहिलेसम्म त गरिरहेछ। तर राजेन्द्र लिङ्गदेनलाई नजिकबाट निहाल्ने अथवा राज संस्था चाहिन्छ भनेर उनलाई साथ दिनेहरूले पृथ्वी पथमा हिँडेको राजेन्द्र लिङ्गदेन अब प्रचण्ड पथमा विलिन भइसके। किनभने राजा फाल्ने प्रचण्डको नेतृत्वमा सरकारमा जान्छु भन्नु र समर्थन गर्नु नै उनको सबैभन्दा ठुलो भुल हो। राजा फाल्ने शक्ति र राजा चाहिन्छ भन्ने शक्ति मिल्नै नहुने शक्ति मिल्नु, अन्त मन्त्रीको दावेदार गरिरहेछन् राजेन्द्र लिङ्गदेनले भन्ने चर्चामा छ। त्यति मात्रै होइन, उपराष्ट्रपति पशुपति शमशेरको लागि पनि मागिरहेछन् भन्ने कुरा चलिरहेछ। अब उपराष्ट्रपति मागेपछि राष्ट्रपतिको प्रस्तावक समर्थक बसेपछि फेरि राज संस्था भनेर उनले बोल्ने नैतिकता छ र? उनी त प्रचण्ड पथमा विलिन भइसके भन्छन्। यहाँ चाहिँ के देख्नु? यो प्रश्न मैले त राजेन्द्र लिङ्गदेनलाई जब यी न्यूनतम कुरा चुनावभन्दा अगाडि नै मैले के भनेको थियो भने यो सङ्घात्मकताका चुनावमा चाहिँ राजेन्द्र लिङ्गदेनको पार्टीले चुनावमा उम्मेदवार खडा गर्नुहुन्न, त्यो चुनाव बहिष्कार गर्नु, त्यो नचाहिने संस्था हो, त्यसमा उम्मेदवार उठाएर गर्ने किन भनेर चाहिँ त्यसमा गएर अलिकति मत बढ्छ र मत बढेपछि चाहिँ यो समानुपातिकमा चाहिँ सिट बढ्छ भन्ने चाहिँ त्यो त सबै पार्टीले गरे जस्तो कुरा मात्रै भयो नि, त्यो त गलत कुरा भयो नि। मैले त्यस बेलादेखि नलड भनेको, मैले भनेका अरू केही कुरा भनिराखेका कुरा केही मैले भने जस्ता भएका भए पनि त्यो मैले भने जस्तो भएन। अब त्यो भनेकोसम्म तपाईँले भनेको कुरा चाहिँ त्यस्तै छोड्दै गए भने त त्यो अवस्थामा चाहिँ कमल थापा हुन्छन्, राजेन्द्र लिङ्गदेन कमल थापा हुन्छन्। अब त्यो सम्भावना देखिरहेछ। त्यो गयो भने जरुरी थियो र सरकार बाटो बिरायो भने अहिले बाटोको चोकमा छन् होइन, त्यो बाटोको चेक छन्, बाटो बिराएर त्यतातिर लायो भने गए, कमल थापा नै भए। अब प्रचण्डले दौरा सुरुवाल लाउने अवस्थामा त राजेन्द्र लिङ्गदेनले पुऱ्याएको भन्छन् भन्नेहरू। ज्योतिष हेराएर चाहिँ बालुवाटार छिरेको साहित्य हेरेको पनि त्यही भन्छन् कि प्रचण्ड वैदिक सनातनवादी भाउन् कि राजेन्द्र लिङ्गदेन चाहिँ धर्मनिरपेक्षतावादी भाउन् कि राजेन्द्र लिङ्गदेन गणतन्त्र भएको कि प्रचण्ड राजावादी भएको कि यहाँनिर कन्फ्युज छु के म। दर्शक पनि कन्फ्युज छन्। मैले चाहिँ प्रचण्डले दौरा सुरुवाल 70 वर्षपछि दौरा सुरुवालमा राष्ट्रियता छ भन्ने जान्न 70 वर्ष लाग्यो प्रचण्डलाई। यो के भएको? यो चाहिँ त्यसभन्दा अगाडि यस्तो राष्ट्रपति हुनुभन्दा राजा नै कमसेकम गौरव त थियो नि, राजा सम्मान थियो भनेछन्। पुराना यिनका स्पिच लिए भने राज संस्था हाम्रो शत्रु होइन, राज संस्था विरुद्धमा हामी लडेका होइनौँ भन्ने पहिले पनि उनीहरूले बोलेका थिए। यस मानेमा चाहिँ राज संस्था फर्काउनु पर्छ भनेदेखि फर्काउँछु, तर मलाई प्रधानमन्त्री चाहिन्छ, मैले भनेको पदमा जानुपर्छ भन्ने कुरा, अथवा मलाई जति मुद्दा अहिलेसम्म निर्णय नभएका जति मुद्दा र जति अभियोग छन् त्यो अभियोगबाट राजाले मुक्ति गरिदिनुपर्छ, म चाहिँ राज संस्था ल्याउन चाहन्छु भन्ने कुरा चाहिँ उनका पहिलेका अभिव्यक्तिको त्यो अभिव्यक्ति मैले भनेको ठिक हो भनेर प्रमाण स्वरूप लबेदा सुरुवाल लागेका भने यिनी राज संस्था लबेदा सुरुवाल लाउने, उनले लबेदा सुरुवाल नलाउनलाई क्रिस्चियन मिसनको कत्रो ठुलो हात थियो भन्ने कुरा मैले सयौँ यस्ता त्यहाँबाट मुक्त भए त प्रचण्ड क्रिस्चियन मिसन होइन, त्यो सिम्टम हो, सिग्नल हो। अहिले मुक्त भएर समर्थन गरे भन्ने कुरा होइन। राजेन्द्र लिङ्गदेनले राखेको प्रस्तावमा त्यो उनको पनि केही रिजर्भ होला, त्यो प्रस्तावमा चाहिँ म बरु आउन सक्छु, मलाई प्रधानमन्त्री चाहिन्छ, मलाई पदमा चाहिन्छ, मेरा चाहिँ अभियोग सबै फिर्ता हुनु भनेपछि पृथ्वीनारायणको जन्म जयन्तीको दिन बिदा दिन्छु भन्नु पृथ्वी जयन्तीमा, अनि दौरा सुरुवाल लाउनु, यो काहीँ न काहीँ प्रचण्डको युटर्न हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। बुझ्नु पर्यो। प्रचण्डको स्वभावले हेर्दाखेरि उनी जता पनि जान सक्ने, जोसँग मिल्न सक्ने स्वभाव छ। त्यो स्वभावले जहिले अहिले शेरबहादुर छोडेर चाहिँ केपी ओली छोडेर रानी जानलाई उनलाई के गाह्रो छ? राजाले के गर्ने हो र? यही राष्ट्रपतिको अधिकार मात्रै प्रयोग गर्ने त हो नि। भनेपछि पावर त प्रधानमन्त्रीमै हुन्छ नि। त्यो सम्भव छ, त्यो होइन, त्यो सम्भव छ। बुद्धि पुर्याएर त्यो गर्यो भने त्यो त असम्भव त इन्डियाको लागि मात्रै असम्भव हो कि, इन्डिया मात्रै मान्दैन यसमा। किनभने बुद्धि पुर्याएर प्रचण्डले यो गर्यो भने देशको पनि भलो छ, उनको पनि भलो छ, देशको आर्थिक उन्नति नै हुन्छ।
प्रचण्डले अब कमाउने राजनीतिबाट उन्मुक्ति आफूलाई बनाउने हो भने भयवर्ग अरू पार्टीलाई नि उन्मुक्ति गराउन सकिन्छ। नयाँ ट्रेन्डमा ल्याउनुपर्छ। त्यसको लागि बेसिक कुरा, पूर्वाधार कुरा, ऐनका कुरा, नियमका कुरा, प्र्याक्टिसका कुरा, ठेक्कापट्टाका कुरा जोडिएका जति छन् सबै बदल्नुपर्छ। इन्डियाको चाहिँ यसमा समर्थन नरहने देख्नुहुन्छ? देखिन्छ। इन्डियालाई छोड्नुपर्छ। इन्डियालाई छोडेर नेपालमा आयो भने चीन खुसी हुन्छ। नेपालमा राज संस्था ल्याउनलाई चीन तर प्रचण्डकै भविष्य कति देख्नु भएको छ? यिनी 2.5 वर्ष अथवा यो विश्वासको मत नपाउने पनि कतिले आकलन गर्छन्। यिनकै सत्ताको भविष्य के देख्नुहुन्छ? होइन, त्यो विश्वासको मत नआउन सक्छ भन्नेमा प्रचण्ड पनि सावधान छन्। त्यसैले चाहिने भन्दा बढ्ता भइसकेर पनि अझ थप्न कोसिस गरिरहेछन्। होइन, त्यो उसको यादवको दललाई पनि कोसिस गरिरहेका छन्। माधवको दललाई माधव यादव अनि के यी 2.5 वर्ष जान्छन्? 2.5 वर्ष जान्छ त्यस हिसाबले त। किनभने केपी ओलीले चेतिसकेका छन् नि। केपी ओलीले अलिकति कुरा चाहिँ बटारिँदा के हुँदो रहेछ भन्ने केपी ओली यिनीभन्दा चलाक छन्। भने यी दुईटैले यो सत्ताको जुन गाडी छ यसलाई सावधानीपूर्वक अगाडि चलाउनु। अब यो चलाएर लिएर गयो भने अहिले चाहिँ केपी ओली राज संस्था विरोधी छैनन्। प्रचण्ड पनि नहुने भयो भने प्रचण्ड अहिले भर्खरै केपी ओलीको पोजिटिभ पोइन्ट दुईवटा कुराबाट म क्याल्कुलेसन गर्छु। मैले केपी ओलीलाई प्रो इन्डियन बनाउनको निमित्त इन्डियाको रको चिफदेखि लिएर इन्डियाका सबै चिफ आएर घन्टौँ पटकको हप्तौँसम्म नेपालमा कुरा गरेका छन्। के कुरा गरे भन्ने सार्वजनिक नभए पनि अब त्यस बेला मैले त प्रो इन्डियनकै केही कुरा गरिदिएँ कि भन्ने पनि शङ्का थियो। तर अहिले आएर के भयो भने ती सबैले इन्डियन बनाउनलाई चाहिँ नसकेर गएका रहेछन् भन्ने झन्डै वीरेन्द्रले जस्तो रिजर्भ लिएर बसेको जस्तो देखियो अहिले आएर हेर्दाखेरि। त्यो प्रो इन्डियन नभएको हिसाबमा चाहिँ कम्युनिस्ट एक ठाउँमा हुनुपर्छ भने चाइनाको इन्ट्रेस्ट पनि यो नेपालमा इन्डियन इन्फ्लुएन्सलाई घटाउनलाई हो। इन्डियन इन्फ्लुएन्सलाई घटाउन इन्डियाको अन्ततोगत इन्डियाको इन्ट्रेस्ट नेपाल इन्डियाको एउटा स्टेट होस् भन्ने चाहने हो। अन्ततोगत चीनको इष्ट नेपाल सबै सार्वभौम स्वतन्त्र इन्डियाको डोमिनेसनबाट मुक्त भएको मुलुक होस्, असल फ्रेन्ड होस् भन्ने चीनको धारणा देखिन्छ अहिलेसम्मको हिसाबमा। त्यस हिसाबले हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ अहिलेको गठबन्धनमा माओवादीको जता पनि जान सक्ने क्षमता, किनभने राजनीति सिद्धान्तमा चलेको छैन। सिद्धान्तमा नभएपछि जता गए पनि भयो, स्वतन्त्र भए, सबै स्वतन्त्र छन्। अब राजेन्द्र लिङ्गदेलले चाहिँ राज संस्था र सङ्घात्मक राज्य हटाउनुपर्छ भन्ने कुरामा केपी ओलीले सङ्घात्मक हटाउनलाई पहिल्यै आफू प्रधानमन्त्री सधैँ चाहिँ यो घाँडो भयो भनेर चाहिँ त्यसको विरोधमा गइसकेका छन्। केपी ओलीले लबेदा सुरुवाल मात्र लाएन, राज संस्थाको ग्लोरी बरु ठुलो छ भनेर पनि भने। केपी ओलीलाई राज संस्था आएर प्रचण्डलाई राज संस्था आएर आपत्ति हुने कुरा भएन। भनेपछि राज संस्था फर्किन अनुकूल समय हो, यो अनुकूल समय हो यो किसिमको। तर यसमा गतिलोसँग प्ले गर्ने, यसलाई मिलाउने, जोडान गर्ने मान्छेको अभाव देखाएको छु मैले। पार्टीभित्रका नि सक्षम त्यति देख्दिनँ म। अलिकति चाहना भइदियो हुँदो भन्ने भित्र छन्, बाहिरको जोडान त्यति खास छैन। राजा आए आप गए झटारो भने जस्तो गएर बसेका छन्। राजा भएर बस्दै भने बसिदिन्छु, बनाएर राखिदिन्छन् भने, नभए मैले चाहिँ राजा चाहिन्छ भनेर मैले कसैलाई भन्दिनँ भनेर चुप बसेका छन्। भनेपछि ठ्याक्कै हुने सम्भावना के हुन्छ भन्न सकिँदैन। अब म अन्तिममा छु। जस्तो काङ्ग्रेसले त प्रो अमेरिकनको आरोप लगाइरहेछ। काङ्ग्रेस र अमेरिका चाहिँ के रक्षात्मक अवस्थामा पुगे हुन् यो समयमा यति बेला? होइन, अमेरिकाको पक्षमा नेपाली जनमत छैन कि, बुझ्नु पऱ्यो। यो अमेरिकाले त्यो एउटा शेरबहादुरलाई बोकेर त्यसको एउटा पार्टी बोकेर हिँडेर अमेरिकाको जनमत नेपालमा हुन्छ भन्ने छैन। नेपाली जनताले अलिकति बुझ्न थालेका छन्। अलिकति नेपाली जनता बुझ्नेको सङ्ख्या अलिअलि बढ्दै गएको छ। मैले क्याल्कुलेसन गर्दाखेरि चाहिँ 20-25% जनताले बुझेर मत हालेका छन्। अब 8-9%, 8देखि 9-10% जनताले चाहिँ दलको पिछलग्गु भएर जुन दलको त्यसलाई आँखा चिम्लेर समर्थन गरे।
अब बाँकी 60-65% भोट हाल्ने मान्छे चाहिँ अहिले पनि हावादारी छन्। यस्तै किसिमको हावादारी कुरा गर्ने, हावादारी नारा लगाउने, पैसा जसले दिन्छ त्यसलाई भोट हाल्ने, पैसुकलाई भोट हाल्ने। 25 रुपियाँ एउटा भोट अहिले चुनावमा चाहिँ एक भोटको मोल 25,000 रुपियाँ राखियो भन्दा सुनेको छु मैले ठाउँ ठाउँमा। कहीँ चाहिँ त्योभन्दा बढ्ता लिएका हुनाले टिमै बढी भएको कति भोट छ त्यो 25,000 रुपियाँ भोटको दाम। पहिलो अघिल्लो योभन्दा अघिल्लो चुनावमा, अघिल्लो पञ्चवर्षीय चुनावमा मैले एक दिनको ज्याला, त्यसबेला 1,000 रुपियाँ, त्यसबेला ज्याला थियो। 1,000 रुपियाँ ज्याला एउटा भोटको मोल भनेर सुनेको थिएँ अघिल्लो चुनावमा। यो चुनावमा 25,000 रुपियाँ भयो र एउटा भोटको। अब यो अवस्थामा चाहिँ फेरि पङ्गु, अहिलेको संविधानले पङ्गु बनाएको राजनीति नियुक्ति पद्धति दलीयकरण गरेर पङ्गु बनाएर देशलाई पङ्गु बनाउने त्यो नियुक्ति दलीयकरण र दलको सङ्गठन गर्ने दलीयकरण गर्ने जुन पद्धति छ त्यो पङ्गुकरण नीतिमा चाहिँ त्यही दलले नियुक्ति गरेका निर्वाचन आयोगले बनाएका नियमहरू र त्यसले के कानै भनेर बाहिर प्रस्तुत गरेका दण्ड जरिवाना त्यो ऊ गर्नु पर्यो के अरे विवरण, खर्च विवरण पेश नगर्नेलाई दण्ड जरिवाना। सबभन्दा दण्ड जरिवाना को गर्छ भने जसले चाहिँ 5,000 रुपियाँ निकाल्नै नसकेर त्यो समानुपातिकमा निर्वाचन भएका दलित सलितका घरमा बेलुकी खाना नहुने अवस्था निर्वाचन भएका तिनले तिर्न सकेका छैनन्, तिनी धेरै छन्। त्यस्तो दण्ड जरिवाना ल्याएर यो थोत्रो सबै थोत्रा कुरा बोकेर जिनाइन कुरा छोडेर थोत्रा बोका चुनेर निर्वाचन आयोग लगायत सबै आयोग, लोकसेवा आयोगदेखि सबै अख्तियार दुरुपयोग आयोगसम्म भयभरका आयोग, एम्बेसीका मान्छे, राज्यको निर्णय सबै यो लफाङ्गा तन्त्रमा भएछ। अब योबाट उम्काउन, देशलाई चाहिँ उम्काउन सक्ने राजनीति, हामीले जेन्युइन प्रजातन्त्र भएको राजनीति, जेन्युइन सिद्धान्त बोकेको दल, जेन्युइन राष्ट्रलाई प्रेम गर्ने राष्ट्र, त्यो चाहिँ अबको खाँचो हो। त्यो खाँचोमा चाहिँ एउटा सस्तो अगाडिको कुरा गरेर हुन, त्यसको जरो कहाँ टिकेको छ, त्यसको मूल कहाँ छ, त्यसलाई केले असर गरेको छ भन्ने कुरा टेकाउनुपर्छ। खालि भ्रष्टाचारमा चाहिँ अख्तियार दुरुपयोगमा लगाएर एउटा हवलदारलाई चाहिँ त्यसलाई हवलदारलाई चाहिँ 500 रुपियाँ घुस खाएको भनेर अख्तियारले कारवाही गर्ने, अनि त्यसपछि ठुला माछा छोड्ने, त्यसरी उँभो लाग्दैन देश। त्यस्तो काम, त्यो सोच लिएर जाने राजनीति पार्टीका नयाँ हुन् कि पुराना हुन् सबै खतम प्रवृत्तिका हुन् भनेर मान्नुपर्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराखिदिनु, यसको लागि हार्दिक धन्यवाद।